अब घर परिवारको फोन आउँथ्यो, छोरीसँग बोल्थेँ म होइन, कतिपय छोरीसँग बोल्दा रुन्थेँ पनि होइन, किनभने मसँग शब्दै थिएन छोरीसँग बोल्ने। बाबा कहिले आउनुहुन्छ भन्थ्यो। त्यो 4 वर्षको छोरीलाई मैले अब उसको दिमागमा कस्तो कुरा घुसाउने भन्ने हुन्थ्यो। मेरो बाबा चाहिँ जेलमा छ भन्ने थाहा पाएको भए भोलि ऊ ठुलो भएर चाहिँ नि कस्तो शिक्षा दीक्षा पाउँथ्यो भन्ने कुरो मलाई एकदमै चिन्ताको विषय थियो। त्यस कारणले म प्रोग्राममा छु, साथीको घरमा छु भन्थेँ। अब त्यो निवेदन हालेको हुनाले गर्दा फरारी तत्काल नआएको हिसाबले गर्दामा क्षतिपूर्ति चाहिँ उहाँको बाँकी छ। क्षतिपूर्ति त्यो फरारीको मुद्दा टुम्किया छैन, अझै पनि उहाँको मुद्दा बाँकी रहेको हुनाले मेरो केसमा चाहिँ टुम्कियो। तर जो फरारी हुनुहुन्छ उहाँको भएको हुनाले त फाइल चाहिँ एउटै हो, मेरो पनि फाइल हुन्छ होइन, मेरो पनि फाइल सँगै भएको हुनाले गर्दामा क्षतिपूर्ति चाहिँ अब जो फरारी आएपछि अनि बल्ल के हो भन्ने कुरो अझै पनि धेरै कुराहरू खुल्ला आउँछ। एकदमै उहाँहरूको भनाइ नै त्यही हो। हिजो चाहिँ नि बाघ करायो, आजै बाख्रा हरायो नि त, तपाईँ नै हो भन्ने खालको आएको हो होइन। जे होस् पछिल्लो चोटिमा तितो सत्य कुराहरू सबै चिज भएको हुनाले गर्दा यो लकडाउनको कारणले म 98 महिना बस्न पर्यो। मैले उहाँलाई भने तपाईँ एउटा डिएसपी जस्तो मान्छे किन यस्तो व्यवहार गर्दै हुनुहुन्छ? म त हिरासतमा छु, म त अनुसन्धानमा छु, अनुसन्धान गर्नुहोस्, राम्रो इन्भेस्टिगेसन गर्नुहोस्, साँचो असल अपराधी पत्तो लाउनुहोस्, लगाइसकेपछि ठिक छ म छु भने म बसौँ लान के छ र भन्ने भन्दै उहाँले फेरि अब पाएपुरी ल्याउने होइन, त्यहाँ चाहिँ कुटपिट गर्ने खालको चाहिँ अलिकति व्यापार अभद्र स्वभावमा गइसकेपछि मैले पनि भन्न हुने कुराहरू केही कुराहरू सबै उहाँलाई जायज कुराहरू गरेँ मैले। एउटा चाहिँ हिरासतमा बसेको व्यक्ति अहिलेको कानुन ढुङ्गे युगबाट हामी त कम्प्युटर युगसम्म पुगेको मान्छे, कम्प्युटर युग पनि सकिने अवस्था चाहिँ अरू आधुनिक युगले छोइसकेको अवस्थामा उहाँले फेरि एउटा हिरासतमा बसेको व्यक्तिलाई क्वार्टर रुममा बोलाएर फेरि लट्ठी हान्ने, यातना दिने होइन, जेलमा चाहिँ त्यस्तो खालको गतिविधि भएपछि त्यहाँ बस्न ठिक छैन भने मलाई लागि नै सक्यो। म आज यो स्थितिमा मेरो जेठो दाइ चाहिँ हुँदैन थियो भने फेरि मलाई फसाइन्थ्यो, 100% मलाई फसाइन्थ्यो, 10 वर्ष मुद्दा हानिन्थ्यो। म केही समय फेरि सङ्गीत प्रेमीहरूबाट बाहिरिन पुग्थेँ। मेरो जेठो दाइ जितबहादुर कटुवालले ठुलो भूमिका गर्नुभयो। मान्छेले गाउँतिर भन्थे तँलाई जिउँदै मार्नुपर्ने भन्थे, जिउँदै मार्नुपर्ने भने के रहेछ भनेको सोही रहेछ, जेलमा हालेपछि जिउँदै मारेको रहेछ। तँलाई नर्कमा पुर्याउनु पर्ने भन्थे, नर्कमा कहाँ पुग्ने भने चाहिँ जेल, नर्कमा त त्यसै पुग्दैन, त्यही नै रहेछ। त्यस कारणले गर्दामा यी बाउ बाजेका उखान टुकाले पनि मलाई काम गर्यो त्यतिखेर, नर्कमा नै पुग्यो होइन, अन्तिममा चाहिँ जिउँदै पनि मारियो। हेरेर चित्त पनि बुझाइन्थ्यो, टेलिभिजन एकदम हेरिन्थ्यो, समाचार हेरिन्थ्यो, सिरियलहरू हेरिन्थ्यो होइन। तपाईँकै कार्यक्रमहरू पनि थुप्रै कार्यक्रम हेरेँ मैले त्यहाँनिर होइन। अब जे होस् रमाइलैसँग जेल जीवन कटाइयो। हे रामेछापको मायाले फुर्केको, मायाले फुर्केको, ढेँडो सिस्नो खाएर हुर्केको, बढ्यो बसको चाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. laligulaas.com सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। आजभन्दा झन्डै 18 महिना अगाडि लोकप्रिय लोक तथा दोहोरी गायक प्रकाश कटुवाल प्रहरी हिरासतमा पुग्नुभयो। ज्यान मार्ने उद्योगको केसमा उहाँ प्रवेश हुनुभएको थियो र अहिले निर्दोष साबित भएर फर्किनु भएको छ र उहाँ भर्खरै मात्र जेल जीवनबाट बाहिरिसके पश्चात उहाँसँगै पहिलो अन्तर्वार्ता प्रस्तुत गर्दैछु। दर्शकहरूको धेरै आग्रहलाई स्वीकार्दै कसरी उहाँको जेल जीवन कसरी चाहिँ अगाडि बढ्यो, कतिको कठिन थियो, कतिको सहज हुँदै गएको छ र अब उहाँको यात्रा केमा रहनेछ, यो समग्र कुराकानी यो अन्तर्वार्ता अवधिभर रहनेछ। कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। दाइ स्वागत छ। धन्यवाद। अब प्रसङ्ग अब नेपालै फर्के जस्तो भयो होला तपाईँलाई त होइन? यो लगभग झन्डै 18-19 महिनाको जेल जीवन बिताउनु भयो। 18 महिना 5 दिन। कस्तो कस्तो रहेछ दाइ, यो कसरी तपाईँ त्यहाँ पुग्नुभयो भन्ने प्रसङ्ग अलिक बढी नै उठेको छ। एक्कासी तपाईँ जब जेल प्रवेश गरिसकेपछि हिरासतमा पहिला तपाईँलाई लगिसकेपछि चाहिँ धेरैले प्रश्न उठाउनु भयो, प्रकाश कटुवाल कसरी पुगे भन्ने कुराहरू आयो होला समाचारमा, त्यो तर पुष्टि नभइकन त्यो समाचारहरू आए। खास के भएको हो? यस्तो छ, कतिपय कुरा त अब म जेलमा हिरासतमा बसिरहँदाखेरि
सङ्गीतकर्मी सङ्घ राष्ट्रिय सङ्गीतकर्मी सङ्घका साथीहरूले त पत्रकार सम्मेलन मार्फत पनि केही कुराहरू जानकारी गराइसक्नु भएको रहेछ होइन। त्यो कुरा मैले पछि पनि हेरेँ, धेरै कुराहरू त बुझिसक्नु पनि भएको छ। त्यसमा केही कुराहरू मैले थप्न पर्ने कुराहरू पनि छन् होइन। अब लगभग 18 महिनाको जेल जीवन भनेको त्यति सहज जीवन होइन। एक दिन जेल जीवन कटाउनु पनि यो वर्षौँ कटाए जस्तो हुन्छ। त्यसमाथि पनि म एउटा गीत गाएर हिँड्ने मान्छे होइन, सबैको नजरमा चाहिँ सबैसँग रमाएर हिँड्ने मान्छे। एक्कासी 4 कुने पर्खालभित्र पर्दा त पक्कै पनि त्यो मान्छे डिप्रेसन मोडमा जाने एक खालको नसोचेको अप्रिय घटना घटेको वातावरण चाहिँ हो। एउटा म राष्ट्रिय सङ्गीतकर्मी सङ्घ पोखरा कास्की जिल्लाको कार्यक्रम सोही कार्यक्रम वनभोज कार्यक्रम थियो। त्यसमा मैले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको तर्फबाट प्रतिनिधित्व गरेर सोही कार्यक्रममा म भाग लिन गएको थिएँ र सोही जाने क्रममा म सँगसँगै जाँदा पोखरा पनि घुमौँ भन्ने हिसाबले आफ्नो श्रीमती आफ्नो बच्चा लिएर होइन म घुम्न गएको थिएँ। जाने क्रममा बिच बाटोमा मेरो बुढीलाई अलिकति सन्चो नभएको कारणले गर्दामा बमेट हुन पुग्यो र बमेट हुन पुगेको कुरालाई थोरै सामान्य त्यहाँ चाहिँ एउटा विवाद भनाभन भएको हिसाबले गर्दामा थोरै विवाद हुन पुग्यो र सोही विवाद भइसकेपछि त्यहाँ फेरि विवाद समाधान भइसकेर म पोखरा गइसकेको अवस्थापछि फेरि राति 11:30 बजे जो मेरो जायरवाला सोनिका गुरुङ बहिनी हुनुहुन्थ्यो होइन, उहाँको बुबालाई चाहिँ रड प्रहार गरिएर घाइते बनाइयो भन्ने खालको एक खालको त्यहाँ चाहिँ सबैमा चाहिँ सुन्न आयो र सोही सुन्न आइसकेपछि त्यसपछि भोलिपल्ट बिहानको कुरा हो यो। बिहान मलाई लगभग 11 बजेतिर डुम्रे प्रहरीबाट फोन आएको हो। प्रकाशी कहाँ हुनुहुन्छ भनेर मलाई त्यहाँ इन्सपेक्टर साहबले फोन गर्नुभयो। म पोखरा कार्यक्रममा छु भन्नुभयो। कहिले फर्किनुहुन्छ भन्नुभयो। म फलाना दिन फर्किन्छु, 1-2 दिन घुम्छु भने। ल घुम्ने बेलामा तपाईँ कार्यक्रम सकेपछि तपाईँ फर्किँदा छिर्नु न है भन्नुभएको थियो मलाई। र छिर्नु भनिसकेपछि ठिक छ छिर्छु भने म आफ्नो कार्यक्रम सकेँ, घुम्ने ठाउँहरू पनि सकेँ होइन। अनि त्यसपछि म घटना 2 गतेको थियो। 3 गते लगभग 6-7 बजेको थियो होला। मसँगै राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय अध्यक्ष राजेन्द्र कुमार कार्की, मेरो साथमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घकै मेरो चाहिँ अत्यन्तै मेरो सङ्गीतको यात्राको साथी विनोद ढकाल, त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घकै गण्डकी प्रदेशका सदस्य शङ्कर ढकाल मसँगै हुनुहुन्थ्यो। हामी त्यहाँबाट सिधै चाहिँ नि त्यहाँ प्रहरीले बोलाइसकेपछि हामी डुम्रे प्रहरीमा गयौँ। डुम्रे प्रहरीमा गइसकेपछि त्यहाँ केही कुराहरू खुल्न आयो। यसरी चाहिँ नि तपाईँसँग दिउँसो विवाद भएको रहेछ, सोही विवादलाई लिएर चाहिँ बेलुका फेरि घटना घट्यो कि भन्ने हिसाबले तपाईँलाई हामीले यहाँ बोलाएका हौँ, केही इन्भेस्टिगेसनहरू गर्नु छ भनेर मलाई त्यहाँ इन्सपेक्टर साहबले बोलाइसकेपछि उहाँ समक्ष म पुगेर उहाँसँग कुरा गरेँ। गर्ने क्रममा अब दुवै पक्ष छलफल गर्ने, भोलिपल्ट छलफल गरौँला भन्ने भयो। त्यहाँ इन्सपेक्टर साहबले आज तपाईँ गएर बस्नुहोस् कतै होटलतिर होइन, आज चाहिँ अब बस्नु, भोलि चाहिँ म 2 पक्ष नै बोलाएर छलफल गरौँला भनेर मलाई त्यहाँबाट इन्सपेक्टर साहबले मलाई फर्काउनु भयो। म फेरि भोलिपल्ट 4 गते मेरो यता दोहोरी व्यवसाय सङ्घको चुनाव अधिवेशन थियो र सोही अधिवेशनमा म उपाध्यक्षको उम्मेदवारी थिएँ र म काठमाडौँ फर्कनु पर्ने थियो। मैले इन्सपेक्टर साहबलाई गुहार गरेँ, मेरो यस्तो कार्यक्रम छ, म के गरौँ भनेर मलाई सोद्धामा होइन बस्नुपर्छ, तपाईँ जाँदा फेरि लामो कुरा होला, बस्नु न, तपाईँ बसेर भोलि छलफल गर्नु, त्यसपछि जानुहुन्छ भन्ने हिसाबले उहाँले कुरा गरेपछि म त्यहाँ चाहिँ फेरि इन्सपेक्टर साहबकै अनुरोधलाई स्वीकारेर म त्यहाँबाट डुम्रेमै 1 रात बस्ने, भोलिपल्ट छलफल गर्ने भनेर म फेरि त्यहाँबाट फर्केपछि त्यहाँ 2 पक्ष छलफल गर्ने कुराहरू पनि चल्यो होइन। भोलिपल्ट अब उतापट्टि अब घाइते त लालकाजी गुरुङ भइसक्नु भएको रहेछ, त्यो कुरा मलाई थाहा भएन। जब म प्रहरीमा गएपछि थाहा पाएँ र घाइते भइसकेपछि घाइते पक्षबाट केही साथीहरू पनि आउनु भएको थियो। आफ्नो पक्षको मान्छे कोही घाइते हुँदा होइन, कोही मृत्यु हुँदा, कसैलाई समस्या पर्दा आफ्नो पक्षलाई सपोर्ट गर्छ। त्यही सपोर्ट गर्ने क्रममा केही साथीहरू त्यहाँबाट अब 150 चाहन्छन् 200 जना साथीहरू पनि आउनुभयो। केही कुराहरू पनि भयो। त्यहाँबाट वातावरण त्यहाँ चाहिँ राम्रो बन्ला जस्तो मलाई लागेन। त्यसपछि मैले साथीहरूलाई सबैसँग सल्लाह गरेँ र मेरो केही साथीहरू मभन्दा अग्रज साथीहरू छन्, सल्लाह गरेँ यस्तो वातावरण बन्यो। त्यहाँ चाहिँ अलिकति भल्गर वातावरण बन्न बित्तिकै म त्यहाँ ठिक छैन भनेर म फेरि सिधै एसपी साहबको कार्यालय जाने भनेर म फेरि उहाँ एसपी साहबकै कार्यालयमा गएर कुरा गर्ने भनेर त्यहाँ गएँ। त्यहाँ गइसकेपछि पनि त्यहाँ छलफल चल्यो। मलाई प्रहरीले सिधै समातेको पनि होइन र प्रहरीले मलाई चाहिँ नि एकैचोटि समातेर ल्याएको पनि होइन र म फरार भएको पनि होइन। प्रहरीले बोलाएको हिसाबले म त्यहाँ गएको हो। गइसकेपछि
एसपी साहबसँग पनि हामी त्यहाँ चाहिँ नि एक खालको दुवै पक्ष बसेर त्यहाँ छलफल गरियो गर्ने क्रममा अब घाइते चाहिँ नि हस्पिटल भर्ना भइसकेको घाइतेको अवस्था पनि अलिकति क्रिटिकल देखिएको त्यो हिसाबले गर्दामा दुवै पक्ष छलफल गरेर एउटा खालको राम्रो वातावरण चाहिँ बनेन त्यो कारणले गर्दामा फेरि त्यो दिन पनि कार्यक्रम स्थगित हाम्रो एक खालको दुवै पक्ष बसेर छलफल गर्ने के कारणले चाहिँ कसले घटना घटायो इन्भेस्टिगेसन पनि बाँकी भएको हुनाले गर्दामा अनि त्यसपछि म त घटना घटिसकेपछि नि लालकाजी गुरुङ जो घाइते हुनुहुन्थ्यो उहाँसँग हात मिलाएर हिँडिसकेका थिएँ त्यसपछि चाहिँ नि घटना घटिसकेपछि त्यहाँ वातावरण फेरि भोलिपल्ट 4 गते पनि दुवै पक्ष बसेर एक खालको डिसिजन निकाल्ने सरसल्लाह गर्ने वातावरण बनेन अब आफ्नो तर्फबाट सबै साथीहरू लाग्नुभयो फेरि त्यो दिन पनि मलाई प्रहरीले तपाईँ अहिले जानु भोलिपल्ट बिहान छलफल गरौँ भनेर मलाई प्रहरीले पठाए त्यहाँबाट त्यसपछि हामी सबैजना फेरि आफ्नो तर्फ लाग्यौँ हामी होटल आएर बस्यौँ भोलिपल्ट बिहान फेरि 7 बजे प्रहरीले बोलाइसकेपछि म त आफै त्यहाँ पुगिसकेपछि फेरि दुवै पक्ष बसेर छलफल गर्ने तयारी भइरहेको थियो छलफल गर्ने वातावरण नबन्दै एक खालको साथीहरूले फेरि मुद्दा नै चलाउने भोलि चाहिँ नि ऊ चाहिँ निर्दोष रहेछ भने अथवा चाहिँ काहीँ मुछ्या छैन भने उसलाई चाहिँ नि हामीले हेर्ने ठाउँ हेरौँला अहिले चाहिँ तत्काललाई मुद्दा चलाउनै पर्छ भन्ने खालको फेरि त्यहाँ चाहिँ विभिन्न कारणहरू राजनीतिक इस्युहरू पनि बन्न पुग्यो कतिपय साथीहरूले मलाई एमालेको कार्यकर्ता बनाए कतिपय साथीले काङ्ग्रेसको कार्यकर्ता बनाए त्यहाँ खालको राजनीतिक इस्युले केन्द्रीय लेभल पुग्यो होइन केन्द्रीय लेभल पुग्दै अब हाई लेभलमै पुगेपछि मुद्दा त्यहाँ दर्ता हुनै पर्ने स्थिति भयो तनहुँ प्रहरीले पनि मुद्दा धाम्न नसकेपछि त्यहाँ दर्ता भयो दर्ता भइसकेपछि म हिरासत बस्नुपर्ने भयो मैले धेरै रिक्वेस्ट गरेको भोलि इन्भेस्टिगेसनमा तान्यो भने म त गीत गाएर हिँड्ने मान्छे हो म प्रहरीले चाहिँ जुनसुकै बोलाउँदा पनि म आउन सक्छु मलाई किन मुद्दा चलाउनुहुन्छ भोलि अनुसन्धान गर्नुहोस् भनेर मैले रिक्वेस्ट गरिरहेको थिएँ र रिक्वेस्ट चाहिँ त्यहाँ जे होस् एक खालको सुनाइ नहुने वातावरण भएर मुद्दा चलि नै हाल्यो त्यहाँ दर्ता भइ नै सकेपछि अब पक्कै पनि अब अलिअलि कानुन त आफूले पनि बुझेकै मान्छे हो होइन किनभने त्यहाँ चाहिँ नि मुद्दा दर्ता भइसकेपछि अवस्था ठिक छैन भन्ने मलाई लागिसकेका नै थियो मुद्दा दर्ता भएपछि अब बस्नुपर्ने स्थिति भएछ मैले काठमाडौँमा आफ्नो परिवारप्रति सबैलाई जानकारी गराएँ मैले पहिला जानकारी गराएको पनि थिइनँ 1-2 जनालाई भन्दा कसैलाई भनेकै थिइनँ होइन सामान्य हो मैले आफूले गल्ती गरेको छैन अब किनभने मलाई मुद्दा चल्दैन भन्नेमा म विश्वस्त थिएँ र गर्दै पनि एक खालको वातावरण त्यहाँ भड्किलो वातावरण बनेपछि 18 महिना चाहिँ कसरी पुग्यो त दाइ फेरि यो त अब तपाईँलाई इन्भेस्टिगेसनको लागि राखिएको तर 18 म नजिकमा पुग्दैछु अब करिबन तपाईँको क्वेसनको उत्तरतिर आइपुगेको छु त्यसपछि मैले आफ्नो परिवारलाई बोलाएर अब मेरो गाडीहरू थियो होइन मेरो परिवार बच्चा मसँगै थियो मैले काठमाडौँ पठाउनु पर्ने भयो मलाई म्याथ थपियो 6 गते लगेर 6 गते म्याथ थपेपछि मेरो परिवारलाई काठमाडौँ बसाएर म त्यहाँ चाहिँ हिरासतमा बसेपछि इन्भेस्टिगेसन हुँदै गयो होइन दुवै पक्षको चाहिँ नि मान्छेहरू आउने कुरा गर्ने सबै चिजहरू हुँदै गर्दा एक्कासी वातावरण पोजिटिभ भइसकेको अवस्था थियो र एक्कासी फेरि म त 6 गते हिरासतमा बसेको थिएँ त्यहाँ एसपी साहब विनोद सिलवाल साहब हुनुहुन्थ्यो उहाँ घर छुट्टीमा जानुभएको थियो त्यहाँ डिएसपी लीलाराज लामिछाने भन्ने डिएस साहब हुनुहुन्थ्यो उहाँ अलिकति जाँड खाएर होइन अलिकति अभद्र व्यवहार गर्ने शैलीले त्यहाँ प्रस्तुत हुनुभएको थियो यो लुकेका कुराहरू पनि मैले पक्कै पनि सेयर गर्नुपर्छ होला भन्ने मलाई लाग्यो अनि जाँड खाएर उहाँ चाहिँ अलिकति शैली प्रस्तुत गलतमा आउनुभयो मलाई उहाँले उहाँकै क्वार्टरमा बोलाउनु भयो अब म सुतिरहेको थिएँ सुतेको अवस्था म चाहिँ नि हाफ गन्जी होइन कट्टु मात्रै लगाएर उहाँको क्वार्टरमा पुगिसकेपछि उहाँले घटना के भएको भनेर सोध्नुभयो मैले जे भएको त्यही सत्य कुरो बताइरहेको थिएँ उहाँलाई र बताउँदै उहाँ अलिकति आक्रोशित होइन अलिकति धम्काउने अलिकति तर्साएर चाहिँ होइन एउटा बच्चालाई चाहिँ लौरो देखाएर खाना खुवाउने प्रविधि हुन्छ नि त्यसै गरी लौरो देखाएर न डराइ पो हाल्छ कि न होइन यसलाई चाहिँ तर्साउनु पर्छ भन्ने हिसाबले प्रस्तुत हुनुभयो गाली अलिकति अपशब्दहरू पनि बोल्दै जानुभयो त्यसपछि उहाँले अब मलाई पक्कै पनि यो गति वातावरण ठिक छैन भन्ने मलाई लागिसकेको थियो मैले उहाँलाई भने तपाईँ एउटा डिएसपी जस्तो मान्छे किन यस्तो व्यवहार गर्दै हुनुहुन्छ म त हिरासतमा छु म त अनुसन्धानमा छु अनुसन्धान गर्नुहोस् राम्रो इन्भेस्टिगेसन गर्नुहोस् साँचो असल अपराधी पत्तो लाउनुहोस् लगाइसकेपछि ठिक छ म छु भने म बसौँ लान के छ र भन्दै उहाँले फेरि अब पाएपुरी ल्याउने होइन त्यहाँ चाहिँ कुटपिट गर्ने खालको चाहिँ अलिकति व्यवहार अभद्र स्वभावमा गइसकेपछि मैले पनि भन्न हुने कुराहरू केही कुराहरू सबै उहाँलाई जायज कुराहरू गरेँ मैले एउटा चाहिँ हिरासतमा बसेको व्यक्ति अहिलेको कानुन ढुङ्गे युगबाट हामी त कम्प्युटर युगसम्म पुगेको मान्छे कम्प्युटर युग पनि सकिने अवस्था चाहिँ अरू आधुनिक युगले छोइसकेको अवस्थामा उहाँले फेरि एउटा हिरासतमा बसेको व्यक्तिलाई क्वार्टर रुममा बोलाएर फेरि लट्ठी हान्ने यातना दिने होइन
जेलमा चाहिँ त्यस्तो खालको गतिविधि भएपछि त्यहाँ बस्न ठिक छैन भने मलाई लागि नै सक्यो। त्यसपछि उहाँले दिएको यातना लगभग मलाई राति 11:30 बजेतिर उहाँले 9 बजे लानुभएको थियो होला, 11:30 बजेसम्म उहाँले यातना दिनुभएको थियो। त्यसपछि 12 बजेसम्म उहाँले नछोडेपछि म अलिकति त्यहाँ सिकिस्त हुन पुगेँ। उहाँले गरेको व्यवहारले, उहाँले दिएको यातनाले म अलिकति घाइते नै हुन पुगेपछि म त्यहाँबाट हस्पिटल भर्ना हुनुपर्ने स्थिति भयो। त्यहाँबाट म त्यहीँ नजिकको हस्पिटलमा मैले प्रहरीलाई भनेँ मलाई हस्पिटल लानुहोस् भनेपछि म त्यहाँ हस्पिटल भर्ना भएँ। त्यो दिन म हस्पिटल भर्ना भएर राति फेरि 3:30 बजेतिर म फेरि सोही हिरासतमा फर्केपछि मैले मेरो साथी रमेश दुलाल साथमै हुनुहुन्थ्यो होइन, उहाँ बाहिर होटलमा बस्नुहुन्थ्यो, म भित्र हिरासतमा थिएँ। फरक त्यति मात्रै थियो। उहाँ 28 दिन मसँगै हुनुहुन्थ्यो। भोलिपल्ट बिहान उहाँ आउनुभयो। उहाँ आइसकेपछि मैले तितो सत्य कुराहरू मलाई डिएसपीले यस्तो व्यवहार गर्नुभयो, यसरी चाहिँ यातना दिनुभयो भनेर मैले रमेश दुलाललाई भनिसकेपछि सबैतिर फेरि मेरो आफ्नो साथीभाइ इष्टमित्र मेरो परिवारप्रति सबैमा जानकारी भइसकेपछि भोलिपल्ट बिहानै लगभग मेरो जेठो दाइ 10 बजे चाहिँ मानव अधिकार सङ्घमा गएर चाहिँ उहाँले चाहिँ डिएसपीले गरेका कुराहरूको सबैको कुरा गरेर त्यहाँ दर्ता गराइसक्नु भएको थियो, मुद्दा हालिसक्नु भएको थियो। सोही मानव अधिकारको मुद्दा पेपर पनि फेरि फरवार्ड गरेर तनहुँ प्रहरीमै पुग्यो होइन। प्रहरीमा पुगिसकेपछि फेरि त्यहाँ चाहिँ अब डिएस साहबले त जाँड खाएको तालमा गरिहाल्नुभयो, मलाई अभद्र व्यवहार गर्नुभयो, जे गर्नुभयो। भोलिपल्ट बिहान उहाँ लगभग 9 बजेतिर मकामा आउनुभयो, प्रकाशजी भन्दै आउनुभयो। त्यतिखेर उहाँले चाहिँ अब मलाई अप्ठ्यारो भइसक्यो, मैले कुट्न नहुने, गर्न नहुने होइन, एउटा हिरासतमा लिएको व्यक्तिलाई यस्तो यातना दिन नहुने भन्ने उहाँमा परिसकेपछि उहाँले माफी माग्दै आउनुभएको थियो। मैले गल्ती गरेँ, मैले यो कुकरमा काम गरेँ, प्रकाशजी मलाई एकचोटि माफी दिनुहोस्, एउटा तपाईँ जस्तो कलाकारलाई गर्न नहुने थियो, मैले पहिला तपाईँको सबै चिज हेराइ नै रहेछु, मलाई माफी दिनुहोस्, मेरो पनि 2वटा छोरी छ, मेरो पनि भविष्य छ भनेपछि उहाँले हारगुहार गर्नुभयो। मैले त्यहाँबाट अदालतबाट सिडिओबाट आदेश लिएर उहाँलाई कारबाहीमा जाने तयारी गरिसकेकै थिएँ। त्यसपछि भोलिपल्ट बिहान 11 बजे मेरो सबै फ्यामिली सहितको टिम, मेरो गाउँको साथीहरू, वडा अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यूहरू होइन, केही राजनीतिक नेताजीहरू पनि त्यहाँ पुग्नुभयो। पुगिसकेपछि मलाई फेरि एसपी कार्यालयकै माथि अफिसमा बोलाइयो। त्यो दिन एसपी साहब हुनुहुन्थेन, छुट्टीमै हुनुहुन्थ्यो। डिएस साहब चाहिँ सोही कमानमा भएको हिसाबले गर्दामा फेरि 2 पक्ष त्यहाँ बसेर सल्लाह गरियो। मलाई लाग्यो फेरि उहाँले क्षमा माग्नुभयो होइन, अब एउटा चाहिँ प्रहरीले माफी नै माग्यो, ठिक छ गल्ती गर्नुभयो, जाँडकै तालमा गर्नुभयो होला त भन्ने मलाई पर्यो। फेरि उहाँले माफी नै मागेर जिन्दगी मैले गर्न नहुने कुकरमा गरेँ, मलाई एकचोटि माफी दिनुहोस् भनेर जुम्ला हात गरेर ढोगिसकेपछि मैले फेरि अब योभन्दा माथि जानुहुन्न एक खालको मेरोमा मन पलाइसकेपछि मैले मानव अधिकारमा हालेको मुद्दा पनि मैले रिटर्न गराएँ। र मैले केही साथीहरू, पत्रकार साथीहरू पुग्नु भएको थियो, ठिकै छ छोडिदिउँ भन्ने हिसाबले मलाई छोडेँ। अब म ठिक छु, अब चाहिँ राम्रो हुन्छ भन्ने मलाई परिसक्यो। मैले त्यहाँ पनि भनेको म बस्दिनँ यहाँ, मलाई असुरक्षित छ, मलाई अन्त्य लानुहोस् भनेर मैले आफ्नो परिवारहरूलाई पनि मैले भनिसकेका थिएँ होइन। त्यो हिसाबले गर्दामा सुरक्षित छु पनि त मलाई लाग्यो। 19 गते राति मलाई त्यस्तो व्यवहार गरियो। अब 20 गते मेरो फ्यामिलीहरू सबै त्यहाँ पुगेर मेरो चाहिँ सम्पूर्ण साथीहरूसँग 2 पक्ष छलफल गरेर मलाई माफी पनि दिएर हामी छुटेका हौँ। 21 गते 81 फेरि सोही डिएसपी साहबकै कमान्डमा उहाँकै चाहिँ आदेशमा होइन, त्यहाँ डुम्रे प्रहरीमा ईश्वर साहबलाई सिधै आदेश गरेर म जुन घरमा खाना खाएको थिएँ सोही घरको मान्छेलाई उठाएर ल्याउनुहोस्, त्यसलाई चाहिँ मुद्दा चलाउनुहोस्, त्यसलाई पनि हाल्नुहोस् भन्ने हिसाबले गर्नुभयो। त्यहाँबाट प्रहरी गयो, मेरो जुन घरमा मैले खाना खाएको थिएँ त्यहाँ भाउजू र बच्चा मात्रै हुनुहुन्थ्यो, त्यहाँ गएर लात्ता हानियो, त्यहाँ भएको सामानहरू सबै फालियो होइन। र त्यहाँ चाहिँ भाउजूलाई चाहिँ फेरि एक खालको जबरजस्ती कागज पनि गराउन खोजियो, भाउजूले त्यहाँ कागज गर्नु भएन। त्यसपछि घटना जे भएको त्यो मात्रै कागज गरेर उहाँले पठाउनु भयो। त्यहाँबाट 21 गते फेरि पूरक जाहेरी, यो पूरक जाहेरी भनेको अलिकति रिक्सी चिज पनि हो, म किनभने अदालत सम्म आउँदा मैले केही कुरा सिकेका कुराहरू हो। पूरक जाहेरी हालिसकेपछि प्रकाश कटुवालले नै हानेको हो भनेर चाहिँ देख्ने मान्छे 5-7 जना डुप्लिकेट मान्छेहरू बनाएर हाम्रो डिएसपी साहबकै कमान्डमा फेरि यसैले हानेको हो भनेर चाहिँ देख्ने मान्छेहरू बनाएर डुप्लिकेट मान्छेहरू ल्याइएर प्रकाश कटुवालले चाहिँ केटाहरू पठाएको थियो भनेर चाहिँ फेरि डुप्लिकेट मान्छेहरू बनाएर उहाँहरूले पूरक जाहेरी हाल्नुभयो। लगभग 23-24 जना डुप्लिकेट मान्छेहरू घटनास्थलभन्दा बाहिरको मान्छेहरू ल्याएर चाहिँ फेरि चाहिँ पूरक जाहेरी हालेर मलाई एकदमै फाइल स्ट्रङ बनाउने काम गरियो। अब लगभग नजिकै अदालत पेश्ने दिन आइसकेका थियो र अदालत जानुपर्ने अवस्था आइसकेपछि 21 गते पूरक जाहेरी, त्यसपछि मसँग भएको इन्भेस्टिगेसन सबै सकिसकेका थियो। 81 अब 28 गते अदालतमा मेरो मुद्दा पेशियो र मुद्दा पेशिएपछि श्रीमानज्यूको आदेशहरू पनि अब जुन मौकामा कागज गरेका व्यक्तिहरूलाई नै ध्यान दिएको देखियो होइन। मौकामा गरेका कागजहरूले पनि चाहिँ प्रकाश कटुवालले हानेको हो भन्ने खालका चाहिँ त्यो खालका कागजहरू भएपछि पक्कै पनि मलाई पूर्वपक्ष फाल्ने अवस्था देखियो। मेरो चाहिँ काठमाडौँ जानुभएका वकिल साहबहरूले पनि त्यहाँ चाहिँ बहस गर्नुभएको थियो। अब कमी कमजोरी भएका चिजहरू होइन, बस्न सक्ने चिजहरू सबै नै वकालत गर्नुभएको थियो होइन। त्यो चिजलाई हेर्दाखेरिमा
श्रीमानज्यूको आदेश मुख्य आदेश भनेको मलाई पूर्वपक्ष फाल्नमा चाहिँ मौकामा कागज गरिएको व्यक्तिहरूको कागजले गर्दा मलाई फेरि पूर्वपक्ष फालियो। पूर्वपक्ष फालेपछि लकडाउन भयो। लकडाउन भएपछि मेरो बकपत्र हुन सकेन। लकडाउन लगभग 10.5 महिना पोहोरको लकडाउन भयो। यसपालिको लकडाउन भयो होइन। 4 महिना अहिलेको लकडाउनले गर्दा भदौ 1 गते फेरि अदालत खुल्यो। त्यो खुलेको बिचमा फेरि मैले अदालतमा चाहिँ बकपत्रहरू गराउने गरिसकेको थिएँ। घाइतेको शीघ्र स्वास्थ्यको लाभको कामना पनि गरेको थिएँ भित्रैबाट पनि होइन। घाइते स्वयंले आएर पनि जे हो त्यो सत्य भन्नुभयो। उहाँ हात मिलाएर गइसक्नु भएको थियो। त्यसपछि घटना कसले घटाएको हामीलाई थाहा भएन। कसले हान्यो हामीले चिनेनौँ भनेर उहाँले बकपत्र गर्नुभएको छ। जो मौकामा कागज गरिएका व्यक्तिहरू थिए जो प्रहरीले डुप्लिकेट मान्छे बनाएको थियो सोही मान्छेहरू आएर पनि घटना घटेको दिन म घरमा थिएँ। मलाई केही पनि थाहा छैन। प्रहरीले कागज गर भन्यो मैले गरेँ भन्ने खालको बकपत्रहरू हामीसँग त्यो कागजहरू चाहियो भने हामी देखाउन पनि सक्छौँ होइन। हामीसँग त्यो फाइलिङ सबै छ। भनेको जति त्यो तपाईलाई फसाउनका लागि गरिएको थियो सबै त्यो झुटो पत्र भन्ने भेटियो। होइन तत्काल पूर्वपक्ष फाल्नलाई त त्यो अदालतलाई ठुलो प्रमाणको रूपमा भइ नै हाल्यो होइन। त्यसपछि जतिखेर बकपत्र हुन्छ पूर्वपक्ष फालिसकेपछि बकपत्रको आधारहरू पनि हेरिन्छ। बकपत्रमा कस्तो खालको बकपत्र भएको छ त्यो बकपत्रको आधार हेरेर फेरि मान्छेलाई अब जेल राख्ने या नराख्ने भन्ने कुराहरू हुन्छ। त्यो हिसाबले बकपत्रमा सबै साथीहरूले अन्याय गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन। फेरि उहाँहरूले आएर धर्म ननिभाइकन जे हो घटना त्यही भन्नुभयो। उहाँहरू घटनामा सामेल हुनुहुन्थेन। उहाँहरूले त्यो हाम्रो विवाद हुँदा उहाँहरूलाई थाहा पनि थिएन। ती डुप्लिकेट मान्छे ल्याएर उहाँले बनाउनु भएको थियो। उहाँले सत्य कुरा म घटना गर्दा घरमा थिएँ मलाई थाहा छैन भनेर यो बकपत्रबाट होइन म भन्दैछु। बकपत्र गरिसकेपछि अलिकति फाइल हिजो जे बनाएको थियो त्यो कमजोरी हुँदै गएको छ। किनभने सत्य कुरा आइरहेको छ नि त होइन। हिजो प्रहरीले मलाई चाहिँ प्रहरी सबैलाई त म दोष दिन चाहन्न। म एकदम हृदयबाट सम्मान गर्छु। नेपाल प्रहरी भनेको विश्वमा 1 नम्बर आएको प्रहरी हो होइन। तर केही प्रहरीभित्र पनि यस्ता आला काँचाहरू होइन यस्ता जे हुन्छ नि आलुको बेराममा एउटा कुहिएका त्यो चाहिँ गोलबाट यस्ता कुहिएका त्यो लीलाराज चाहिँ डिएसपी साहब जस्तो प्रहरी भयो भन्दा पक्कै पनि प्रहरी खोज्न सकिन्छ नि। उहाँले गरेको त्यो व्यवहारले म देखाउँछु। म जस्तो मान्छेलाई त्यसरी यातना दिन्छ भने त त्यो सोझो सादा मान्छेलाई के गर्छ प्रहरीले भन्ने कुरो पनि हामीले हेर्नुपर्छ। प्रहरीले कुन खालको इन्भेस्टिगेसन गर्छ भन्ने कुरो पनि हेर्नुपर्छ हामीले होइन। हिजो चाहिँ निर्मला पन्तको चाहिँ बलात्कारी दिलीप सिंह बिष्ट हो भनेर चाहिँ मिडियामा ल्याएर चाहिँ पत्रकार सम्मेलन गरेको प्रहरीले हिजो अदालतले छोड्दाखेरिमा फेरि त्यही दिलीप सिंह बिष्ट होइन भन्ने पनि प्रमाणहरू पनि आएका छन् नि होइन। त्यही रूपले फेरि बकपत्रमा हाम्रो फाइल जे हो त्यो कुरोहरू आइसक्यो पछि फाइल कमजोरी हुन पुगेको हो। त्यसपछि मेरो चाहिँ अलिकति लकडाउन भएको हिसाबले गर्दा मेरो मुद्दा 18 महिना पुग्न पुग्यो। यदि लकडाउन हुँदैन थियो भने सायद मलाई 4-5 महिना मुद्दा फैसला हुन्थ्यो होला। फेरि त्यसमाथि पनि प्रहरीले एकजना जो म घरमा खाना खाएको थिएँ उही साथीलाई फरारी बनाइदियो। उसको नेपालबाट विदेशको फ्लाइट चाहिँ 21 गते भएको थियो। किनभने उसले मलाई चौकीमै गराउने 2-3 चोटि भेटेको थियो। यदि उसले गल्ती गरेको थियो भने त इन्भेस्टिगेसनमा सुरुमै उसलाई समात्न पनि सक्थ्यो प्रहरीले होइन। प्रहरीले अरू कुनै पनि मान्छे त्यतिखेर चाहिँ डिएसपीले चाहिँ अरू मान्छे फेला नपरेपछि अब चाहिँ यो मौकामा चौका हानिहालौँ भनेर लीलाराज लामिछानेकै कमानमा यो बनेको डिजाइन चाहिँ थियो। त्यो डिजाइनले गर्दा म जुन घरमा खाना खाएको थिएँ उही घरको मान्छेलाई फेरि फरारी बनाएर मलाई र उसलाई फरारी बनाएर अदालतमा पेसिएको थियो। र फेरि अन्तिममा मुद्दा फैसला हुने बेलामा श्रीमानज्यूको चाहिँ आदेश मेरो 2 गते पेसियो। 2 गतेबाट 10 गते सर्यो। 10 गते चाहिँ म चाहिँ त्यहाँबाट निस्किन सफल भएँ। किनभने मैले श्रीमानलाई पनि तपाईँको भनाइ केही छ भनेर उहाँले सोध्ने क्रममा मैले थोरै 2 मिनट उहाँलाई मैले केही कुरा राख्ने अवसर पाएको थिएँ। मैले उहाँलाई तितो सत्य कुरा सबै भने श्रीमान म त एउटा फ्यामिली भएको मान्छे आफू श्रीमतीसँग गएको छु होटल बसेको छु। होटलको सिसिटिभी फुटेजले पनि देखाउँछ म भित्र कति बजी प्रवेश गरेँ कति बजी बाहिर निस्केँ होइन। त्यो डिस्टेन्समा म कहाँ जान सक्छु भन्ने कुरो पनि सिसी फुटेजले नै हामीलाई देखाइसकेको थियो। त्यसमा प्रहरीले अर्को एउटा फल के गरिदियो भने बिटिएस एउटा लोकेसन ट्र्याक भन्ने हुन्छ। लोकेसन ट्र्याक 2 चोटि निकालेको देखियो। एकचोटिको लोकेसन ट्र्याकमा प्रकाश कटवाल कहाँ गयो देख्दै देखिएन होइन। अब न पोखरा बस्यो न डुम्री आयो न चाहिँ मोबाइल अफर बस्यो देखिएन। फेरि अर्कोचोटि लोकेसन ट्र्याक निकाल्न पठायो। अरू एकचोटि देखियो अब त्यही पेस्ता हुन्थ्यो सकि नै हाल्थ्यो होइन। फेरि उसलाई चाहिँ अलिकति स्ट्रङ बनाउनुपर्छ। उसलाई जसरी पनि स्ट्रङ फाइल बनाएर उसलाई चाहिँ जेल हाल्नै पर्छ भन्ने लीलाराज लामिछाने साहबको चाहिँ त्यो डिजाइनमा फेरि अर्कोचोटि लोकेसन ट्र्याक निकालेर मलाई फेरि लोकेसन ट्र्याक चाहिँ घटनास्थलतिरै देखिएको भनेर एक खालको लोकेसन ट्र्याक देखाइयो। तर देखाउन चाहिँ देखाइयो तर मिस्टेक अलिअलि 2-4 मिस्टेक गर्नुपर्छ। घटना घटेको 10:30 बजी रहेछ। 9:43 मा चाहिँ फेरि प्रकाश कटवाल त्यहाँ नदेखिएको
यो घटनास्थलभन्दा बाहिर देखेको भन्ने खालको बनाउनु भएछ। त्यो बनाउँदाखेरिमा अदालतले त्यो कुरालाई पनि हेऱ्यो। सुरुमा चाहिँ दुईटा प्रमाण देखेर मौकामा कागज गरेको लोकेसन ट्र्याकहरू देखेको हुनाले गर्दा पूर्वपक्ष फाल्यो। पछि अन्तिममा मैले बोल्ने अवसर पाउँदा श्रीमानज्यूसँग चाहिँ मैले सबै कुरा बताएँ। श्रीमानज्यू पनि अब हामी जस्तै मन भएकै मान्छे न हो होइन, हामी चाहिँ नि देशै चाहिँ नि लुट्ने मान्छे मारेर हिँड्ने मान्छे त होइन नि त, एउटा गीत गाएर हिँड्ने मान्छे, कमलो मन भएको मान्छे, सबैसँग भिड्न सक्ने मान्छे भएको हुनाले गर्दा श्रीमानज्यूले पक्कै पनि मेरो कुरालाई मनन गरिदिनु भयो। मलाई भने मैले श्रीमान म एउटा बच्चा भएको मान्छे, म गीत गाएर हिँड्ने मान्छे, मलाई यसरी किन थुन्यो त, म त मेरो त भविष्य त डाँडोल छ, मेरो भविष्य कसरी कुन दिशा लाने छ हजुरको हातमा छ। श्रीमानज्यू समक्ष मैले यो कुराहरू पोखेँ। श्रीमानज्यूले कागजलाई हेर्नुभयो, उहाँले भन्नुभयो मुद्दतीमा रहन्छ, मुद्दतीमा रहँदाखेरिमा अब जो फरारी छ ऊ आउनुपर्ने स्थिति देखिन्छ। फरारी चाहिँ नि नआइसकेपछि त मलाई समस्या हुन्छ। त्यहाँ त फरारी त विदेश गएको छ, ऊ त बिचरा पहिला पनि 10 वर्ष विदेश बसेका मान्छे, नेपाल केही समय आएको, उसले त आफ्नो चाहिँ नि घरमा आयो, आफ्नो पाहुनालाई खाना खुवाए साथी, ऊ आफ्नो हिसाबले विदेश फेरि आफ्नो चाहिँ प्लेन टिकट अनुसारले उहाँ विदेश जानुभयो, उहाँ तत्काल आउने अवस्था त रहेन। हामीले फेरि श्रीमानलाई भन्यौँ सबै कुराहरू। भनिसकेपछि श्रीमानज्यूले उहाँले चाहिँ तपाईँ अब छुट्नकै लागि चाहिँ केही कुराहरू अब हेर्न पर्ने हुनसक्छ होइन, तपाईँ कलाकार मान्छे ठिक छ भनेपछि उहाँ श्रीमानज्यूले आदेश गर्दाखेरिमा एउटा राष्ट्रिय कलाकार भएको हिसाबले गर्दामा उसले चाहिँ विगतमा कुनै पनि घटना नघटाएको हुनाले गर्दामा तत्कालको लागि चाहिँ उसलाई फेरि पनि अब मुद्दतीमा नराखेर उसलाई चाहिँ थुनामा नराख्नुपर्ने, उसलाई चाहिँ जेलमै राख्नुपर्ने अवस्था नदेखिएको हुनाले गर्दामा मैले श्रीमानले सोध्नु भएको थियो मलाई, तपाईँ के छ उच्च जानुहुन्छ कि हुन्न, कसरी तपाईँलाई चाहिँ सहज हुन्छ भन्नुभयो। मैले दुईवटा कुरा गरेँ। पहिलो कुरा त मैले सफाइ पाउनुपर्छ श्रीमान, सफाइ पाउनको लागि मुद्दतीमा रहने भयो, फरारी आउनै पर्ने अवस्था रह्यो। फरारी आउँदाखेरि त कहिले आइला, ऊ त कोरोनाको कारणले पनि देश चाहिँ क्षेत्र विशेष भएको छ होइन, ऊ आउँदा 10औं वर्ष लाग्ला, फेरि चाहिँ एकजना त्यो इन्डियामा 42 वर्ष बसेर आउनु भएको छ, उहाँकै अवस्था पो हुने हो कि भन्ने हिसाबले मैले श्रीमानज्यूसँग चाहिँ मलाई तपाईँले न्याय दिनुहोस्, सक्नुहुन्छ मिल्छ मिलाउनुहोस्, कानुनभन्दा माथि जान सकिँदैन, मलाई बसे जति मात्रै गऱ्यो भने मलाई आजकै दिनबाट तपाईँले यो कारागारको गेटबाट भित्र नछिनी गरी मलाई पठाउनुपर्छ श्रीमान भनेपछि उहाँले नि यो कुरालाई मनन गर्नुभयो, फाइललाई पनि हेर्नुभयो। हेरिसकेपछि मेरो मुद्दा 10 वर्ष टक्रकै 10 वर्षसम्म हो अहिलेको, 10 वर्ष मुद्दा यदि चाहिँ उसले दोषी ठहरै भइसकेपछि 10 वर्ष हान्नुपर्छ। श्रीमानज्यूको सो विवेक प्रयोग गरेर उहाँले बसे जति मात्रै गराएर फेरि मलाई त्यही दिनै नै उहाँले रिहा गर्नुभयो त्यहाँबाट। म भनेको अब तपाईँ कुनै म जानु पर्दैन, अब म त्यहाँ जेल जानु पर्दैन, मेरो मुद्दा छँदै छैन, जो फरारी छ उसको मुद्दा मुद्दतीमा रहेको छ, उसको फैसला भएको छैन। अब मैले त्यहाँ अदालतमा गएर धाइराख्नुपर्ने कुनै पनि कामहरू छैन। मेरो मोबाइल रहेको छ, त मोबाइल लिनको लागि मात्रै मैले जानुपर्छ। मोबाइल लिनको लागि मैले हाम्रो मेरै वकिल साहबलाई पठाइसकेको छु। सोही मुद्दा चाहिँ मेरो अब करिबन मैले एउटा मोबाइलको लागि दुःख पाउनु छ, अब पर्दैन भन्ने मलाई लाग्छ। साथीले दुःख पाउनु भयो नि त। अब उहाँको साथीको कुरामा त्यो त हामीले मर्नुपर्छ होइन, एउटा निर्दोष मान्छेलाई फरारी बनाइया छ, उहाँलाई चाहिँ फरारी बनाउनु हुन्थ्यो भने त घटना 2 गतेको घटना थियो, उहाँ त 21 गते विदेश जानु भएको छ, म चाहिँ हिरासतमा हुँदा मैले 4 पटक आएर भेट्नु भएको छ होइन, भेट्दैखेरि मलाई समाउन पनि सकिन्थ्यो। उहाँलाई फरारी बनाइसकेपछि उहाँ विदेश जानुभयो, विदेश भएको मान्छे तत्काल आउन सक्ने अवस्था रहेन, उहाँको एकचोटि अदालत आउनु पर्न सक्छ। उहाँ अदालत फेस गरिसकेपछि अब उहाँको चाहिँ कस्तो हुन्छ भने म यसै भन्न सक्दिनँ, किन म कानुन व्यवसाय पनि होइन, म चाहिँ श्रीमानज्यूको अब के आदेश आउँछ त्यो हेर्न बाँकी छ हामीले। त्यो त भइगयो। जस्तो अब तपाईँ निर्दोष हुँदै गर्दा अब यसको दोषी त फरार हुन् कि अरू कोही हुनुहुन्छ? अब यस्तो छ, एउटा बाटामा बसेर कोही व्यक्तिले होइन रमिता देखाउँछ भने त रमिता हेर्न त धेरै आउँछन्। हेर्नुहोस्, एउटा बाटामा बसेर कुकुरले भुकिरहेको, बाइक गुडिरहेको छ, बाइकलाई टोक्न कुद्यो होइन, एउटा स्याललाई टोक्न कुद्यो, बाख्रा हिँडिरहेछ बाख्रालाई टोक्न कुद्यो भने अब त्यो चाहिँ नि बाख्राले हान्यो कि स्यालले टोक्यो कि होइन बाटो हिँड्ने मान्छेले टोक्यो कि त्यो म त भन्न सक्दिनँ, यसै भन्न सक्दिनँ। लालकाजी गुरुङज्यूको बकपत्र हेरिसकेपछि मेरो मन यति फिदा भयो, उहाँ पक्कै पनि जसले घटना घटाए पनि त्यो घटना घट्नु हुँदैन थियो भने मलाई लागि नै हाल्यो, किनभने उहाँले बकपत्रमा आएर सबै कुरा भन्नुभएको छ, उहाँ आउनु भएको हो, यस्तो भएको, मबाट पनि केही कमी कमजोरी भएको हो, हामी बोल्ने क्रममा विवाद भयो, विवाद भएपछि मैले पनि उहाँसँग यस्तो गर्नु हुँदैन थियो, उहाँले पनि गर्नु हुँदैन थियो, हाम्रो दुवै पछि हात मिलाएर हिँडेका हौँ भनेर उहाँले सत्य कुरा बकपत्रमा आएर बोल्नुभयो। प्रहरीले जस्तो फाइल बनाए पनि बकपत्रमा त्यो सत्य कुरा आउँछ फेरि, त्यो हिसाबले बोलेको हुनाले गर्दामा सोनिका गुरुङ बहिनी स्वयं आफैले गएर घटना घट्दा म रुममा थिएँ, कसले घटना घटाएँ मलाई थाहा भएन भन्नुभएको छ उहाँले पनि। सुरुमा त आफ्नो बाबु घाइते भएको छ, मेरै ठाउँमा उहाँकै ठाउँमा जो भयो पनि हामी आक्रोशित हुन्छौँ, त्यो सुरुको पिरियड भयो एकदमै। उहाँहरूको भनाइ नै त्यही हो, हिजो चाहिँ नि बाघ करायो आजै बाख्रा हरायो नि त, तपाईँ नै हो भन्ने खालको आएको हो होइन। जे होस् पछिल्लो चोटिमा तितो सत्य कुराहरू सबै चिज भएको हुनाले गर्दा यो लकडाउनको कारणले म 98
भने बस्न पर्यो म त्यो गुनासो गर्दिनँ किनभने मेरो अब यो सँगै मैले सोध्न खोजेको जस्तो कतिपयले चाहिँ कमेन्टमा पनि त्यो हामीले पछि यो घटना घटिसक्यो भनेपछि तपाईँको श्रीमती तपाईँको दाइसँग लिएको अन्तर्वार्ताको कमेन्टमा प्रकाश कटुवालको स्वभाव नै त्यस्तै हो जसलाई पनि गाली गर्दै मुख छाड्दै हिँड्ने स्वभावको थियो कुट्यो होला नि यसको त कामै त्यही हो भन्ने तरिकाले पनि कमेन्ट गर्छ यस्तो कमेन्ट पहिलो कुरा त कमेन्टको म पछि त लाग्दिनँ होइन अब यो 3 करोड जनसङ्ख्या भएको ठाउँमा कमेन्ट कस्ता आउँछन् भन्ने त हुँदैन अब हाम्रो मान्छेको बनोट त चटक्क होइन अब यही नै हो नि त सबैको हेर्दा त उस्तै लाग्छ नि तर कोही कोही के हुन्छ नाक यता बाङ्गेको हुन्छ होइन कोही कोही आँखा यता फर्किया हुन्छ कि हो त्यस्तै हो कमेन्ट पनि त्यस्तै हो किनभने केही कमेन्टहरू तलमाथि आउँछन् कमेन्ट नराम्रो कमेन्ट गर्ने पनि हाम्रै फ्यान हुन् फेरि त्यसलाई हामीले अनर्थ लिनु हुँदैन नराम्रो कमेन्ट गर्ने पनि हाम्रै फ्यान हुन् कुनै मोड हुन्छ मान्छेको हाम्रो चाहिँ 24 घण्टामा 1-2 सेकेन्ड हाम्रो दिमागले काम गरिरहेको हुँदैन कहिले कहिले मैले पनि सही कुराहरू बोल्छु भन्दा भन्दै पनि मैले कहिले कहिले गलत कुराहरू बोल्न सक्छु त्यो हिसाबले केही साथीहरूले कमेन्ट गर्नुभएको कमेन्टलाई म त्यति चासो लिन्न जस्तो कमेन्ट गरे पनि मेरो लागि स्वागत छ होइन अब कमेन्टमा त्यति अगाडि बढ्न त चाहन्न म कमेन्ट गर्ने साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु कमेन्ट भन्दा पनि तितो सत्य के हो हामीले त्यो चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ तपाईँले चाहिँ अब जस्तो क्षतिपूर्तिको पनि कुरा गर्नुभयो अब तपाईँले क्षतिपूर्ति उता दिनुभयो कि आफूले लिनुभयो होइन क्षतिपूर्ति मेरो मुद्दा त्यतिखेर फरारी भएको भए पुरै टुम्किन्थ्यो होइन टुम्किने भएको भने गर्दा उहाँले क्षतिपूर्ति पाउनुपर्छ मेरो चाहिँ क्षतिपूर्ति भएको चाहिँ सबै पाउनुपर्छ भनेर पूरक जारीमा निवेदन हाल्नु भएको थियो अब त्यो निवेदन हालेको हुनाले गर्दा फरारी तत्काल नआएको हिसाबले गर्दामा क्षतिपूर्ति चाहिँ उहाँको बाँकी छ क्षतिपूर्ति त्यो फरारीको मुद्दा टुम्किया छैन अझै पनि उहाँको मुद्दा बाँकी रहेको हुनाले मेरो केसमा चाहिँ टुम्कियो तर जो फरारी हुनुहुन्छ उहाँको भएको हुनाले त फाइल चाहिँ एउटै हो मेरो पनि फाइल हुन्छ होइन मेरो पनि फाइल सँगै भएको हुनाले गर्दामा क्षतिपूर्ति चाहिँ अब जो फरारी आएपछि अनि बल्ल के हो भन्ने कुरो अझै पनि धेरै कुराहरू खुल्न आउँछ भनेको तपाईँको साथी नेपाल नफर्केसम्म नेपाल फर्केर उहाँ अदालतमा एकचोटि फेस हुनुपर्छ अब मैले आएर उहाँलाई 2 चोटि कल चाहिँ गरेँ अनि मलाई किन यसरी फसाइयो यार म त के गरेँ मलाई नेपाल हुँदै भने भए म आउँथेँ म त विदेश छु म त यत्रो चाहिँ खर्च गरेर आएको छु होइन मेरो पनि त फ्यामिली पार्नुपर्छ भन्ने उहाँको एक खालको चाहिँ राय छ होइन उहाँलाई पनि हामीले फसाउनु हुँदैन मैले जे हो सबै भनेको छु ऊ निर्दोष छ उसलाई यसरी नफसाउनु ऊ त खाना खुवाएको हामीलाई खाना खुवाएको साथीलाई चाहिँ यसरी चाहिँ लिलिराज लामिछाने डिएसएफकै कमानमा यस्तो गलत कुराहरू भएको हो कुनै प्रहरीले मलाई चाहिँ यस्तो अभद्र व्यवहार गरे नि होइन फाइल कमजोर बनाउने स्ट्रङ बनाउने ठुलो हात भनेको त्यहाँको इन्चार्जको हुन्छ र सोही इन्चार्ज चाहिँ एसपी साहब नभएको बेला पनि डिएस साहब हुनुहुन्थ्यो उहाँकै आदेशमा भएको हुनाले उहाँ आउनुहुन्छ उहाँ आएपछि एकचोटि म उहाँ आफैलाई लिएर फेरि अदालतसम्म जान्छु त्यो त अब केही समयपछिको हुने कुरा हो मैले सोध्न खोजेको जस्तो अब त्यो जेल जीवन एकदम न त अब यहाँको अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री होस् या पूर्व प्रधानमन्त्री होस् या नेपालका अधिकांश नेताहरू पुगेको ठाउँ हो त्यो सामान्य रूपमा सोच्ने हो भने जेल जीवन सबै व्यक्तिले भोगेको छ तर तपाईँ अलिकति फरक केसमा पुग्नुभयो तपाईँ चाहिँ ज्यान मार्ने उद्योगमा तपाईँ पुग्नु भएको थियो अलिकति गम्भीर केस पनि थियो यो होइन त्यो भएर त्यो पिटाइको पनि होइन तपाईँले झल्को मेटाउनु भयो अन्य कुराहरू पनि रह्यो होला त्यो 18 महिना तपाईँको कसरी बित्यो कस्तो हुँदो रहेछ त जेल जीवन पहिलो कुरा त म फेरि जेल भने के हो चाहिँ बुझेकै थिइनँ होइन कहिले पनि कसैसँग झैझगडा गर्नु हुन सबैसँग मिल्नुपर्छ समाजमा मिल्नुपर्छ पक्कै पनि एउटा स्वतन्त्र भावना हुनुपर्छ भन्ने एउटा भावना भएको मान्छे हो होइन र कतिपय साथीहरूले प्रकाश कटुवालको व्यवहारमा नभिजेका साथीहरूले भन्ने हुन् प्रकाश कटुवाल यस्तो उस्तो भनेर होइन जो मसँग भिज्नु भएको छ उहाँलाई मैले आफ्नो दुवै किडनी दिएको पनि थाहा पाउँदिनँ साथीभाइलाई पर्दाखेरिमा किनभने पर्दा कुद्ने दौडधुप गर्ने म आफै नै होइन साथीभाइको लागि पनि त्यस कारणले पनि नभिजेको साथीहरूले केही कुरा त गर्नुभएको छ जेल जीवन 18 महिना चाहिँ अब पहिलो कुरा चाहिँ लकडाउन भएको हिसाबले गर्दा पनि म अब लकडाउनै छ अदालत खुल्दैन भन्ने हिसाबले पनि बसेँ अब घर परिवारको फोन आउँथ्यो छोरीसँग बोल्थेँ म होइन कतिपय छोरीसँग बोल्दा रुन्थेँ पनि होइन किनभने मसँग शब्दै थिएन छोरीसँग बोल्ने बाबा कहिले आउनुहुन्छ भन्थ्यो त्यो 4 वर्षको छोरीलाई मैले अब उसको दिमागमा कस्तो कुरा घुसाउने भन्ने हुन्थ्यो मेरो बाबा चाहिँ जेलमा छ भन्ने थाहा पाएको भए भोलि ऊ ठुलो भएर चाहिँ नि कस्तो शिक्षा दीक्षा पाउँथ्यो भन्ने कुरो मलाई एकदमै चिन्ताको विषय थियो त्यस कारणले म प्रोग्राममा छु साथीको घरमा छु भन्थेँ छोरीले कहिले आउने मात्रै भन्दाखेरिमा ममा चाहिँ एक खालको भित्रैबाट एकदम नर्भसपन चाहिँ आएको थियो होइन त्यस कारणले गर्दामा पनि मलाई चाहिँ नि लकडाउनको कारणले जेल जीवन त्यति कठिनाइ चाहिँ भएन भित्र चाँडो नै गयो जस्तो लाग्यो 18 महिना भनेको 1-2 महिना हो जस्तो चाहिँ लाग्यो अब भित्र
एक खालको रमाइलै हुन्छ कि ग्यामहरू हुन्छ भित्र होइन। अब दिनभरि चाहिँ फ्री टाइमहरू भन्दा भलिबलहरू बढी म खेल्थेँ त्यहाँ। त्यसपछि शुक्रबार कार्यक्रम हुन्थ्यो, नाचगान पनि गरिन्थ्यो त्यहाँ, हामी रमाइलो गर्थ्यौँ। त्यस कारणले पनि दिनभरिको त्यो चाहिँ भएका कमी कमजोरीहरू चाहिँ भित्र ब्रिफिङ हुन्थ्यो, त्यहाँनिर राम्रा कुराहरू पनि सिक्थ्यौँ हामी। जो जेल जीवन मान्छेले बाहिर जे सोचे पनि भित्र जेल जीवन बाहिर जस्तो छैन, भित्र भयङ्कर जेल जीवन राम्रो छ। तर निर्दोष मान्छेहरू फस्यो भने चाहिँ उसलाई चाहिँ एक दिन कटाउनलाई वर्ष दिन कटाए जस्तो हुन्छ। जेलमा निर्दोष मान्छे फस्यो भने मलाई लाग्छ 99% मान्छे उग्र भएर निस्किन्छ, सुध्रिन्छ भन्ने मलाई लाग्दैन। भएको थिएँ, अब म सुध्रिनँ, म गीत गाउँदिनँ, गीतै छोड्छु। अब मलाई चाहिँ एक खालको ट्र्याक भिडाइदिएपछि होइन, म गीत गाएर हिँड्ने मान्छेलाई चाहिँ अर्को ट्र्याक भिडाइदिएपछि त्यो ट्र्याक त लाउनु पऱ्यो, लगाइदिएको गलाको माला त त्यसको सदुपयोग गर्नु पऱ्यो भन्ने खालको एक खालको मसँग उग्र रूप आक्रोशित भावनाहरू चाहिँ थिए। तर जेलमा बस्दै जाँदा आजभन्दा भोलिभन्दा त्यो आक्रोशित रूपहरू मर्दै जाँदा त्यसपछि बकपत्रमा आएर चाहिँ घाइते लालकाजी गुरुङज्यूको त्यो बकपत्र हेर्दै गर्दा फेरि ममा एक खालको अर्कै खालको भावना पलाउँदै आयो। अब झगडा भन्ने कुरा म मात्रै होइन अरूलाई पनि गर्न दिनु हुँदैन, यस्तो केसमा कोही पनि फस्न हुँदैन, फसाउनु हुँदैन भन्ने खालको फेरि पोजिटिभ धारो चाहिँ आयो। जे होस् जेलमा बस्न मलाई त्यति गाह्रो चाहिँ नभएकै अवस्था हो। मात्रै मेरो घरबाट आमाले फोन गर्नुहुन्थ्यो, त कहिले छुट्छस् के भएको थियो र। मेरो आमा बुबा त गाउँमा बस्ने हो नि त होइन, एउटा गाउँको किसान, उहाँहरूलाई त केही थाहा छैन जेल भन्या कि प्रहरी हिरासत भन्या कि उहाँलाई थाहा नहुने। आमा बुबाले त कहिले छुट्छस् मात्रै भन्ने आमाको शब्दले अलिकति मलाई पनि एक खालको भित्र पग्लाइरहेको चाहिँ थियो। अब फोनमा रुन्थेँ त्यो कतिपय कुराहरूमा। म पनि दसैँ नै छुट्यो नि तपाईँको होइन? दसैँ छुट्यो, नयाँ वर्षहरू छुट्यो, मेरा प्रोग्रामका सिलसिलाहरूमा हुने सबै कार्यक्रम छुटे। ती मैले कपीमा लेखेको छु, समय मिल्यो भने एउटा किताब निकाल्ने सोच चाहिँ बनाएको छु होइन। त्यो किताबमा त्यो 18 महिना जेल जीवन कस्तो हुन्छ भन्ने कुरो म निकाल्न सक्छु। जेलमा सबै नराम्रा मान्छेहरू हुँदैनन्, त्यहाँ चाहिँ 20% मान्छे छन् एकदम ठुलो जघन्य अपराधको गर्नै नहुने जानी गल्ती गरेका साथीहरू पनि छन्। ती साथीहरूलाई त्यो जन्म कैद मात्रै होइन, तिनीहरूलाई चाहिँ फाँसी दिनुपर्ने अवस्था पनि छ। तर त्यहाँ मलाई लाग्छ 70-80% मान्छे, 20% 30% मान्छे सामान्य सानो सानो भुलचुकले पनि परेका छन्। तर केही साथीहरूलाई म्याक्सिममले फसाइएको पनि छ होइन। अब कसैलाई 30 वर्ष 40 वर्ष मुद्दा हानेका साथी पनि त्यही छन्। अब कतिपय चाहिँ नि गेटामा आएर रोएर टाउको ठोक्ने पनि साथीहरू पनि छन्, मुद्दा आवेगमा हालिहाल्छन्। त्यसपछि मुद्दा अब यत्रो मुद्दा हान्छ भन्ने थाहा पनि हुँदैन। श्रीमानज्यूले पनि फाइलको आधार हेरेर, सरकारी वकिलले चाहिँ बनाएको फाइलको तयार हेरेर हेर्ने हो। त्यो कारणले गर्दामा त्यति उहाँहरूको दिमागमा त्यो कुराहरू घुसिया हुँदैन। सुरुमा झ्याप्प मान्छेलाई चाहिँ जेल हालिहाल्छन्, हालेपछि फाइल स्ट्रङ बन्दै गएपछि एकैचोटि ठुलो मुद्दा हुन्छ। एकैचोटि 20 वर्ष 30 वर्ष 34 वर्ष। एकजना आमा हुनुहुन्थ्यो, आमा आएर गेटमा पटक टाउको ठोक्दै रोको मैले देखेँ। त्यसपछि त्यो घटना के रहेछ भने मैले केलाउन खोजेँ। उहाँलाई 34 वर्ष हान्नु हो, श्रीमानको आदेश 34 वर्षको थियो, जिल्लाले 34 वर्ष उहाँलाई हान्नु भएको थियो। उहाँको चाहिँ अलिकति जाँड खाने, हल्लिने, हिँड्ने, घरमा अलिकति डाङडुङ गर्ने खालको व्यवहार रहेछ। त्यो व्यवहारमा चाहिँ सल्लाह लिने मान्छेकोमा जाँदाखेरि जेल हालिदिनुहोस् न, 2-4 महिना जेल हाल्ने सुध्रिहाल्छ जेलमा भन्ने भएर जेल कस्तो हाल्ने सल्लाह भयो। जबरजस्ती क्रनीमा हालिदिनुहोस्, आमालाई जबरजस्ती क्रनी गरेको भने हालिदिनुहोस् भने आमाले आएर सोझो आमाले हालिदियो, मुद्दा चल्यो। अब आमाले एकैचोटि चाहिँ अब छोरो छुट्ला नि त भनेर 14 महिना पछि उसको फैसला भयो। 14 महिना छोरो चाहिँ अब लिन आउनुभयो उहाँ, तर एकैचोटि बलात्कारी घोषित भएर उहाँ चाहिँ फेरि 34 वर्ष 25 वर्ष आफ्नो आमाको त्यसमाथि हाड नाता जोडेर 34 वर्ष जेल उहाँलाई चलान गरियो। त्यसपछि छोरो एकातिर बेहोस, आमा त्यहीँ बेहोस हुनुभयो अरे भन्ने सुने। पछि उहाँ पनि भेट्न आउँदाखेरि बाबु तँलाई यसरी फसाएँ यसो भनिदिएँ मैले, मलाई केही पनि थाहा थिएन, मलाई यसरी चाहिँ यसरी गर भने मैले गरेँ भनेर चाहिँ त्यहाँ फस्ने साथीहरू पनि त्यहाँ धेरै देखिए। कोही श्रीमान श्रीमतीलाई चाहिँ जबरजस्ती क्रयण गरियो भनेर पनि हालेका पनि देखिए होइन। अब त्यहाँ त विभिन्न बिहे गरेर तपाईँको चाहिँ बिहे गरेर जाने उमेर सानो देखियो, बाबुआमाले चाहिँ केटा मन परेन होला होइन, कोही धनी छोरा परेन होला, कोही चाहिँ राम्रो केटा परेन होला, फेरि फकाएर आमा बाउले ल्याए, आमा बाउले फकाइ फुलाइ गरे, उसलाई चाहिँ फेरि चाहिँ जबरजस्ती क्रनीमा हालिदिए। फेरि 14 वर्ष मुद्दा खान्छ उसको चाहिँ जायरवालाको चाहिँ जायरीले चाहिँ होइन। त्यस्तै घटनाहरू पनि छन्, किनभने देशमा निकै मानवाधिकार कर्मी साथीहरू पनि हुनुहुन्छ। अब विभिन्न अभियन्ता साथीहरू पनि हुनुहुन्छ, आमा समूह महिला समाजहरू पनि हुनुहुन्छ। यहाँहरूले पनि बुझ्नुपर्छ, ती मेरी आमा, ती मेरी छोरी, ती मेरी बहिनी होइन, ती मेरी श्रीमती पनि महिला नै हुन्।
किनभने महिलालाई अन्याय गर्नुहुन्न। महिलाको अन्याय भनेको यो देशको सबभन्दा ठुलो अपराध हो। हरेक खुड्किलामा महिलाको ठुलो साथ र सपोर्ट चाहिन्छ। त्यही सपोर्टले हामी यो ठाउँसम्म पुग्ने हो। त्यस कारणले गर्दामा महिलालाई गरेको अपराधमा मलाई लाग्छ यो जबरजस्ती करनीमा जबसम्म देशमा फाँसीको सजाय आउँदैन होइन तबसम्म देशमा अपराध गर्दा पनि गर्दैन। र अर्को कुरा निर्दोष मान्छे फसिरहन्छन्। अहिले सबभन्दा कमाउने भाँडो भनेको जबरजस्ती करनी छ। किनभने कसैले कसैलाई फसाउन चाह्यो भने तपाईँ हामी 5 मिनट पनि सुरक्षित छैनौँ यहाँ। अहिले तपाईँ कमल शर्माजीलाई फसाउन चाह्यो भने तपाईँलाई 24 घन्टाभित्र म चाहिँ 18 महिना जेल बसेको छु सबै भित्रको मलाई गतिविधि थाहा छ। यदि मैले नियत खरा राखेँ भने तपाईँलाई 24 घन्टाभित्र तपाईँलाई धेरै त होइन 10 वर्षभन्दा माथि तपाईँलाई कैद गर्न सकिन्छ। तर त्यस्ता चाहिँ षड्यन्त्रपूर्वकका गतिविधिहरू पनि भएर मान्छेहरू धेरै फसेका छन्। त्यस कारणले गर्दामा हामी सबक पहिल्यै हुनुपर्छ। एउटा महिलाको नाम लिएर महिलालाई चाहिँ जबरजस्ती करनी बनाएर साँच्चै करनीमा चाहिँ हामीले नारा उठाउनै पर्छ। साँच्चै करनीलाई फाँसी दिनै पर्छ। जसले करनी गर्छ जसले चाहिँ उसको चाहिँ होइन मानव एउटा चाहिँ भावनामाथि खेलबाड गर्छ जसले अपराध गर्छ त्यसलाई सजाय हुनैपर्छ। तर निर्दोष मान्छेलाई फसाउनको लागि अब 2-4 महिना सुधारौँ न यसलाई ठिक पारौँ न भनेका भरले कोही निर्दोष मान्छे फस्नुहुन्छ भन्ने मलाई लाग्दैन। जेलका भित्रका गतिविधि धेरै खराब गतिहरू पनि छन् राम्रा गतिहरू पनि छन्। तर जेलमा गएर मैले नराम्रा कुरा सिकिनँ राम्रा कुराहरू सिकेँ र हिजो जे ढङ्गमा चलेको थिएँ त्योभन्दा अझ राम्रो ढङ्गमा चल्नुपर्छ भन्ने मेरो भावना त्यहाँबाट जागेको चाहिँ छ। अब यो त तपाईँले भन्दै गर्दाखेरि एक खालको वितृष्णा एक खालको चिन्ता र एक खालको अनुभवहरू पनि तपाईँले साट्नुभयो भनौँ न। त्यहाँको वितृष्णा भन्ने हिसाबले आफूले भोगेका पीडा र त्यहाँ आफ्ना आमा बाबाको सम्झना अनि सँगै परिवारको त्यो छोरीले बोलेका कुराहरू पनि तपाईँले भन्नुभयो। एक हिसाबले यस्तो जब चाडपर्व अलिकति नजिकिन्छ नि त्यो बेला त मनमा अर्को खालको तृष्णा त हुन्थ्यो होला नि। किनभने तपाईँ चाडपर्व हुन त काठमाडौँमा बस्ने त्यो समय हुन्न थियो अरू बेला नि स्टेजतिरै भइन्थ्यो। तै पनि त्यस्तो बेलामा चाहिँ अलिकति थुनिएका ठाउँमा चाहिँ अलिक बढी मिस हुन्छ अरे क्या आमा बाबु चाडपर्व अनि साथीभाइ। त्यहाँ यस्तो हुँदो रहेछ चाडपर्व त मैले कहिले पनि फेरि परिवारसँग पछिल्लो अपडेटमा मनाउन पाइनँ होइन। त्यो हिसाबले पनि अलिकति चाडपर्व त्यति गाह्रो चाहिँ भएन। तर जेलमा चाडपर्व हामीले सोचे जस्तो चाहिँ हुँदैन। किनभने हामी जेल भनेको एउटा चारकुने पर्खाल हो। त्यो पर्खालमा आफ्नो फ्यामिली परिवारसँग भेट्न नपाउने हो। र पहिला फोन पनि थिएन अहिले फोन गर्न पाइन्छ होइन। आफ्नो स्वविवेकले आफ्नो परिवारसँग राम्रो कुरा गर्न पाइन्छ। त्यस कारणले फोन चलाउन सजिलो बनेको छ। जेलमा अब दसैँ हुँदा तिहार हुँदा त्यहाँ खसीहरू सरकारले दिएको हुन्छ होइन। बोकाहरू दिएको हुन्छ मजाले चाहिँ होइन। कति राँगा खानीलाई राँगा दिएको हुन्छ कुखुरा खानीलाई कुखुरा दिएको हुन्छ। त्यसमाथि चाहिँ 750 ग्राम चाहिँ चामल दिएको हुन्छ। दिनको 60 रुपियाँ चाहिँ उसलाई तरकारी खर्च दिएको हुन्छ होइन। त्यो कारणले जेलमा भयानक रमाइलो चाहिँ हुन्छ भित्र। मात्रै सिर्फ आफ्नो परिवारबाट टिकाटालो गर्न पाइएन आफ्नो परिवार फ्यामिलीसँग रमाउन पाइएन एउटा मात्रै त्यतिको गुनासो हो चिन्ता हो। दिनभरि त हामी रमाउँथ्यौँ रमाइलो गर्थ्यौँ रमाइलो गरेर सबैसँग नाचगान गर्थ्यौँ। जब हामी चाहिँ नि भित्र प्रवेश गर्थ्यौँ हामी 5:30 बजे चाहिँ नि छोटो दिनमा 5:30 बजे भित्र प्रवेश गर्थ्यौँ। 5:30 बजे भित्र प्रवेश गरेपछि बल्ल दिमाग डाइभर्ट हुन्थ्यो। त्यतिखेर चाहिँ हामी धेरै कुरा मनमा सोच्ने ओहो म कस्तो ठाउँमा आएँ म किन यसरी आएँ मलाई किन यस्तो गरियो भन्ने खालका कुराहरू खेल्दै जाँदा चाहिँ बाँचेको अर्थ छैन। जेलमा यस्तो सास फेरेर काम छैन भन्ने खालको एक खालको हुन्थ्यो। न पासो लाएर मरिहालौँ कि होइन भित्रै चाहिँ न चाहिँ चक्कु हानेर आफै सुसाइड गरौँ कि भन्ने खालको कुराहरू चाहिँ हुन्थ्यो। तर म चाहिँ अलिकति कस्तो भयो भने त्यस्ता धेरै छन् जेलमा आफै चक्कु हानेका छन् भित्रै कतिपय झुन्नेका पनि छन् होइन। म चाहिँ सुरुदेखि नै समस्या चाहिँ हुन्छ समस्यापछि समाधान हुन्छ नआत्ती भन्ने खालको एक खालको मनले मलाई कठोर बनाइ पनि सकेको थियो। अगाडि पनि साथीहरूको निधन देख्नु भयो? हाम्रोमा चाहिँ निधन भएन। त्यो निधन हुने अवस्थाका साथीहरूलाई तत्काल फेरि केन्द्रीय कारागार काठमाडौँमा रिफर पनि गरियो। त्यहाँ ठुलो हस्पिटलहरू पनि छ होइन। भनेको त्यस्तो जस आफ्नो शरीरमा चक्कु हान्ने चाहिँ काम भयो त्यहाँ मैले आफ्नै चक्कु हान्ने त देखिनँ तर घाँटीमा खुकुरी राखेकासम्म चाहिँ देखेँ मैले। किनभने सोही कारागारमा खुकुरी राख्ने अब त्यहाँ टाउको हान्ने टाउको फुटाउने होइन त्यो त देखियो। तर जेलमा भित्र छिरिसकेपछि सिस्टम हुन्छ सिस्टममा चल्नुपर्ने हुन्छ। कहिले कहिले त्यो सिस्टमभन्दा माथि नागेर आफ्नो दिमागले काम गरेन भने कहिले कहिले त्यो काम गर्छ। तर जेलमा मर्छन् त्यहाँ चाहिँ नाइकेहरू गतिलो नाइके नहुने जेलभित्र चाहिँ एक खालको चाहिँ राम्रो वातावरण नहुने हो भने मान्छे छिरेको 24 घन्टामा मलाई लाग्छ 99% मान्छेमा 1% मान्छे चाहिँ तुरुन्तै मर्छ। 1% मान्छे त झुनिन्छ त्यहाँ केही न केही चाहिँ गडबड गर्छ। त्यस कारणले गर्दामा जेल चाहिँ सोच्न नसक्ने मान्छेको लागि गम्भीरताको विषयले हामीले हेर्नुपर्छ। भित्र राम्रो सब बस्नको लागि हामी अनुशासित छ सिस्टम छ भित्रको सिस्टममा चल्न सक्यो भने सबै कुरा राम्रो छ। मैले अब अर्को यो
अन्तिममै हुँदै गर्दाखेरि मैले यो विषय सोध्न पनि चाहेँ। तपाईँ आफू रहेको संस्थाबाट पनि केही विज्ञप्ति आयो तर पहल त्यति ठुलो देख्न सकेनौँ। हुन त अब संस्थागत पहल होला, आफ्नो ठाउँमा संस्थाले चाहेरै तपाईँ जेलबाट निस्किने कुरा त हुन्न, तैपनि संस्थाले आफ्नो परिपत्र जाहेर गर्यो। यति धेरै कलाकारहरूको बिचमा भएको कलाकार तपाईँ भनौँ न, अहिले त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल झन्डै 50,000 भन्दा बढी सदस्य भएको संस्थाको रूपमा हेरिन्छ। त्यति मात्र होइन, प्रतिष्ठान बाहेक सङ्गीतकर्मी सङ्घ पनि लगभग 3-4 हजार सदस्य भएको चाहिँ संस्थाको रूपमा छ। अब यी दुई संस्थाको चाहिँ तपाईँका लागि केही भूमिकै रहेन कि या तपाईँ आफूले भूमिका नखेल्नु भन्नुभयो कि के हो? यस्तो भयो, राष्ट्रिय सङ्गीतकर्मी सङ्घकै कार्यक्रममा गएको हुनाले गर्दा म फेरि सोही संस्थाको उपाध्यक्ष भएको हुनाले गर्दामा संस्थाले आफ्नो गर्नुपर्ने कर्तव्य निभाएको हो। मलाई पटक पटक भेट्न जानुभयो, पल पलमा भेट्न जानुभयो, पल पलको मेरो अपडेट लिनुभयो होइन। र लोकदोहोरी प्रतिष्ठानको साथीहरू पनि म हिरासतमा हुँदाखेरिमा केन्द्रीय लेभलको साथीहरू पनि सबै भेट्न जानुभएको थियो। चन्द्र शर्मा आफै जानुभएको थियो होइन, रमेश विजयज्यू आफै जानुभएको थियो, राजु ढकाल, शिव हमाल, त्यसै गरी सबैको नाम अलिकति भोलि मैले धेरै साथीहरू चाहिँ जानुभएको थियो होइन। तर कारागार चलान भइसकेपछि त जानु भन, नजानुको कारण लकडाउन हो। किनभने त्यहाँ 43 जनाले मलाई भेटघाट गरिसक्नु भएको छ। त्यहाँ तथ्याङ्क हाम्रो तथ्याङ्क हुन्छ होइन। 43 जना त्यस्तो लकडाउनमा पनि रिक्वेस्ट गरेर जेलमा भेट्नै पाइँदैन थियो। कोरोना आउने बित्तिकै अहिले पनि भेटघाट छैन। भेटघाटै नभएपछि अब कलाकार जाने त अवश्यै रहेन। अब तर फोनमा धेरैसँग नम्बर मागेर धेरैले मलाई चाहिँ कारागारमा फोन चाहिँ गर्नुभयो, धेरै जसो कलाकारले। र अन्तिममा मलाई म्याक्सिमम एकदमै सपोर्ट गरेर विमलराज छेत्रीज्यूले पनि सहयोग गर्नुभयो होइन। उहाँले मरिमेटेरै काम गर्नुभयो, मलाई कसरी छुट्छ त्यो भावना चाहिँ उहाँले खेलिदिनु भयो। त्यसमा चाहिँ बल्छी धुर्वे जानुभयो, अब हाम्रो इक्कु जानुभयो होइन, महादेव त्रिपाठीज्यूहरू जानुभयो। त्यसमाथि सङ्गीतकर्मी सङ्घका राजेन्द्र कुमार कार्के, विक्रम जङ, त्यसरी गोविन्द थापाहरू, उमा श्रेष्ठ दिदीहरू सबै जानुभयो त्यहाँ। किनभने उहाँहरूले गर्न सक्ने, उहाँहरूले चाहिँ सक्ने कि त शास्त्र जेल गर्ने न हो होइन, उहाँहरू कुनै न्यायालय त होइन, एउटा उहाँहरूले गर्न सक्ने चाहिँ गर्नुभयो। सबै कलाकारले गर्नुभयो, म कसैले पनि गर्नु भन भन्दिनँ, सकेको सबैले गर्नुभयो। तर गर्दा गर्दै पनि किनभने लकडाउन भएको कारणले गर्दामा म लामो समय बस्न पर्यो र सङ्गीतकर्मी सङ्घकै कार्यक्रममा गएको हुनाले गर्दामा सायद म आज यो स्थितिमा मेरो जेठो दाइ चाहिँ हुँदैन थियो भने फेरि मलाई फसाइन्थ्यो, 100% मलाई फसाइन्थ्यो, 10 वर्ष मुद्दा हानिन्थ्यो। म केही समय फेरि सङ्गीत प्रेमीहरूबाट बाहिरिन पुग्थेँ। मेरो जेठो दाइ जितबहादुर कटुवाले ठुलो भूमिका गर्नुभयो। दाइ चाहिँ पटक चाहिँ 25-30 चोटि चाहिँ लकडाउनमा पनि चाहिँ उहाँले चिट लिएर, रसिद लिएर चाहिँ गाडी लिएर त्यहाँ पुग्नुभयो, सबै मुद्दालाई निहालेर हेर्नुभयो। अन्तिममा दाइ सफल हुनुभयो होइन। मलाई चाहिँ छुटाउनको लागि ठुलो पहल गर्नुभयो। सीताराम अधिकारी जो मेरो अधिवक्ता हुनुहुन्थ्यो, उहाँले चाहिँ ठुलो मेहनतको साथ एकदमै छुटाउन पहल गर्नुभयो। सीताराम अधिकारीज्यूको पनि ठुलो हात रह्यो। मलाई तनहुबाट भानुभक्त सुवेदीज्यूले ठुलो सहयोग गर्नुभयो। शम्भु थापाज्यूले बहसै गर्नुभएको थियो होइन। राम थापाज्यूले बहसै गर्नुभएको थियो। मेरो दाइ विकास कटुवाल, अब नाम लिँदा धेरैको छ, मैले स्टाटस पनि हालिसकेको छु। केही उच्च व्यक्तित्वहरूले केही श्रीमानज्यूहरूले, केही पूर्व श्रीमानज्यूहरूले पनि सहयोग गर्नुभयो। केही प्रहरीका उच्च व्यक्तिहरूले पनि सहयोग गर्नुभयो, केही मान्यज्यूहरूले, मन्त्रीज्यूहरूले पनि सहयोग गर्नुभयो। र अन्तिममा अब पक्कै पनि उसलाई फसाउनु हुन्न, उसलाई फसाउनु भनेको अर्को ठुलो अपराध हो भनेर एक खालको सबैबाट चाहिँ सल्लाह आएको हुनाले गर्दा म छुट्न सफल भएको हो। त्यस कारणले गर्दामा सबैको साथ चाहिँ पाएँ भन्ने मलाई लाग्छ। तपाईँले बिचमा भयङ्कर घाटा त बेहोर्नु भएन, किनभने लगभग कलाकारहरू सबै अन्यलमै छन् भनौँ न। अहिले यो कोभिडको कारण पनि लगभग व्यावसायिक रूपमा चाहिँ सबै घाटामै थिए र त्यो समय चाहिँ तपाईँको रेस्ट जस्तै भयो कि क्या है 18 नै? लकडाउनको कारणले मेरो सङ्गीतको यात्रा चाहिँ अरूको जे भयो त्यही नै रह्यो होइन। जुन दिनबाट म जेल छिने त्यहीँबाट कार्यक्रम त बन्द भएकै हुन् होइन। त्यो हिसाबले मलाई सङ्गीतले धक्का त दिएन जस्तो त मलाई लाग्छ। तर मेरा फ्यान फलोवर्स, मलाई शुभचिन्तक, मलाई सम्झिने साथीहरूले प्रकाश कटुवाल कहाँ गयो, विदेशतिर पो गयो कि, अब यो मान्छे कहाँ गयो भनेर धेरैले निधि खोजी चाहिँ गर्नुभयो। विदेशतिरबाट पनि फोन हान्नुभयो मलाई। तिलक भट्टराई दाई जुन नयाँ वर्षको लागि हामी चाहिँ युके जाँदै थियौँ, म युके जाने कार्यक्रम थियो। बल्छी धुर्वे हाम्रो सिर्जु अधिकारी गायिका बहिनी, हामी 3 जना चाहिँ युके जाने कार्यक्रम थियो। 6 महिनाको भिसा लागिसकेर पनि म युके जान पाइनँ। युके गएको भए पनि फेरि हामी उता थुनिने अवस्था चाहिँ रहेछ। मलाई लगले साथ दियो, म आफ्नो नेपालमा बस्न पाएँ। कारागार छिरेँ एउटा मात्रै दुःखको कुरा हो होइन। त्यस कारणले गर्दा मेरो कार्यक्रमहरू चाहिँ बिग्रियो होला भन्ने मलाई लागेन। अब फेरि जेलभित्र बसिसकेपछि त मैले केही न केही नयाँ कुराहरू त सिकिसकेको छु, केही कुरा राम्रो कुराहरू त सिकिसकेको छु। अब म एकचोटि फेरि सङ्गीतमा अलिकति राम्रो रूपले आउँछु भन्ने चाहिँ मलाई लाग्छ। तपाईँ यो बिचमा त्यहाँ कस्तो सिर्जनाहरूको जन्म गर्नुभयो? पहिलो सिर्जना त मलाई एउटा जबरजस्ती करानीको निकाल्न जरुरी नै छ होइन।
किनभने जबरजस्ती क्रनी भन्ने बित्तिकै सबैको नजरमा नेगेटिभ छ। जबरजस्ती क्रनीको विषयमा कोही खुलेर बोल्न सक्दैन, किनभने कोही मान्यज्यू पनि सक्नुहुन्न, कोही मन्त्रीज्यूहरू पनि सक्नुहुन्न। उहाँहरूलाई पनि थाहा छ, महिला राष्ट्रपतिज्यूलाई पनि थाहा छ जबरजस्ती क्रनी भने के हो, कस्तो केसमा फसाउनुपर्छ भन्ने उहाँलाई पनि थाहा छ। त्यस कारणले गर्दा पनि कोही बोल्न चाहेको चाहिँ म देख्दिनँ होइन। जबरजस्ती क्रनी जबसम्म चाहिँ क्रनी गर्ने मान्छेलाई चाहिँ जन्मकैदको सजाय हुँदैन, निर्दोष मान्छेहरू फसि नै रहन्छन्। सोहीलाई चाहिँ लिएर मैले एउटा गीत बनाउँछु, मैले बनाइसकेका चाहिँ छु। अब त्यो कुन समयमा फाल्दा उचित हुन्छ, अब मसँग किनभने म धेरै बसिसकेको छु, मेरो चाहिँ नि लगानीहरू भएको ठाउँमा नि सबै चुर्लुमै डुबिसकेको छ। म अब 0-0 अवस्थामा पुगिसकेको छु। हुन त मेरो हातगोडा सधैँ छ, मेरो सम्पत्ति भने यही हो, म चाहिँ यति भए पुग्छ भन्ने खालको मलाई चाहिँ त्यो आँट जोस जाँगर चाहिँ छ। तपाईँको दोहोरी त यही दोहोरी साँझमा, जुन दोहोरी साँझ तपाईँले भर्खर खोल्नु भएको थियो होइन, यहीँ छौँ जस्तो। अब यो चाहिँ कसले संरक्षण गरिरहनु भएको थियो? यो 4 महिना बिचमा रेस्टुरेन्ट खोल्दा मेरो श्रीमती लक्ष्मी दाहाल कटुवाल, मेरो श्रीमतीले नै ह्यान्डल गर्नुभयो। बच्चा सानो थियो, बच्चालाई पढाउने लाउने खुवाउनेदेखि होइन सबै हेर्ने, रेस्टुरेन्ट पनि हेर्ने गर्नुभयो। त्यसपछि त लकडाउन भइहाल्यो होइन। लकडाउन भएपछि अब बन्द भयो, बन्द भएपछि भाडाहरू पनि निकै महँगो भाडा। अब तत्काल हामीले भाडा पनि तत्काल तिर्न सक्ने अवस्था नहुँदैन। त्यस कारणले गर्दा रेस्टुरेन्ट चाहिँ अहिले तत्कालै बन्द छ। भनेको 3-4 महिना चाहिँ हेर्नुभयो। 4 महिना मेरो श्रीमतीले, कहिले नजानेको व्यक्तिले आएर चलाउँदाखेरि जे सबैले सक्ने रहेछ भन्ने चाहिँ मेरो श्रीमतीले पनि त्यो प्रुफ चाहिँ गरेर देखिन्छ पक्कै पनि। भाडा तिर्ने बाटोहरू मिलाउनु भयो त्यसमा? भाडा तिर्ने जस कमाइमै राख्ने राम्रै भइरहेकै अवस्था चाहिँ श्रीमतीले पनि चलाएको देखियो। फोन चाहिँ तपाईँ आफ्नै चलाउन पाउँथ्यो कि त्यहाँ प्रहरीकै उसमा चाहिँ फोन गर्नु? फोन चाहिँ त्यहाँ हामीले हाम्रो संयुक्त फोनहरू हुन्थ्यो त्यहाँनिर, कहिले कुन नम्बर हुन्थ्यो होइन। फोन गर्दा हामीले पालो 3-4 जना 5 जना 6 जना लाइन बस्ने, अब पालोमा बस्ने होइन। कहिले अब बिहानै टोकन खुल्ने, टोकन चाहिँ नि लामो लाइन हुने, 30-40 जनाको हुने। त्यही फोनलाई लिएर हामीले 10 मिनट पालो, अब तपाईँले 10 मिनट गर्नुभयो मेरो पालो आउँछ, फेरि मैले गरेँ मेरो सके तपाईँको आउँछ, तपाईँको अर्को आउँछ, त्यसरी हामी गर्थ्यौँ। तपाईँ त घन्टामा या मिनेटमा मोबाइल चलाउने मान्छेलाई त एकदम टेन्सन भयो होला त। पहिला गाउँमा फोन भयो के जस्तै फोनमा कुरे जस्तै भयो होला होइन? घन्टै पनि चलाउन सकिन्छ, किनभने धेरै फोन भएको ठाउँमा मैले पहिला सुरुमा एउटा फोन म आफैले पनि मजाले चलाएर 4 घन्टा फोन पनि गरेँ मैले, किन धेरै साथीहरूलाई सम्झेँ फोन चलाउन त्यति गाह्रो छैन, अहिलेको कानुनले पनि दिइसकेको छ होइन। फोन चलाउन सहज छ। जो सबैलाई कल चाहिँ गर्थेँ, अलिअलि पागल चाहिँ हुन खोजिँदो रहेछ, किनभने जेल छिरिसकेपछि अलिअलि हाम्रो भएको दिमागहरू पनि बोधो हुने होइन। अब कसरी छुट्ने भन्ने मात्रै हुन्थ्यो त्यहाँनिर, किनभने मेरो चाहिँ त्यो पुराना कुराहरू मेरो दिमागमा खेल्दैन थिए। कतिपय सँगै हिँड्ने सर्कलको साथीको नाम पनि भुलिन्थ्यो। त्यस कारणले गर्दा जेलमा चाहिँ फोन चलाउन पनि हामीलाई गाह्रो चाहिँ हुने, तर फोन चलाउन सहज भएको थियो। म एउटा आफै फेसबुक पाइँदैन थियो, कहिले कसो यसो साथीहरूबाट म फेसबुक हेर्ने, अब यताउति भिडियोहरू हेर्ने होइन, युट्युबहरू पनि हेर्ने, टिकटकहरू पनि हेर्नेसम्म चाहिँ गर्थेँ। जस त्यति मलाई गाह्रो चाहिँ भएन। आफूले बनाउन चाहिँ पाएन, आफूले त्यो आफूले बनाउन मात्रै नसक्ने अवस्था हो। हेरेर चित्त पनि बुझाइन्थ्यो, टेलिभिजन एकदम हेरिन्थ्यो, समाचार हेरिन्थ्यो, सिरियलहरू हेरिन्थ्यो होइन। तपाईँकै कार्यक्रमहरू पनि थुप्रै कार्यक्रम हेरेँ मैले त्यहाँनिर होइन। अब जे होस् रमाइलैसँग जेल जीवन कटाइयो। अब जे होस् यतिको यात्रामा जेल 18 महिना बसे पनि त्यति मेरो दिमागले अब काम गर्यो है भन्ने खालको चाहिँ बनेको छ। पक्कै म जोस बोकेर चाहिँ आएको छु, पक्कै पनि जम्छु भन्ने मलाई लागेको छ। अब मलाई साथ चाहिँ एकदमै अन्तिमसम्म साथ दिनुभयो अर्जुन सिँढे दाई, मलाई चाहिँ नि नारायण सापकोटा दाइले पनि धेरै नै माया गरेर अन्तिमसम्म साथ दिनुभयो होइन। उहाँहरूको सफलताले नै यहाँ पुगेँ, अहिले चाहिँ यो अवस्थामा आउन सकेँ। केही व्यक्तिहरूको नाम पनि लिन सक्ने अवस्था पनि छैन, कतिपयले मिडियामा नाम नलिनुहोस् भन्ने साथीहरू पनि हुनुहुन्छ होइन। धेरैको नाम यहाँ लिएर सक्ने अवस्था छैन। जसले सहयोग गर्नुभयो सम्पूर्णलाई मेरो हृदयबाट सम्मान व्यक्त पनि गर्छु। र भोलिको दिनमा म मात्रै होइन, मेरो ठाउँमा अर्को कलाकार बन्न सक्छ। फेरि मलाई आज परेर ढोल बजाएर नाच्ने साथीलाई भोलि उसको चाहिँ फेरि मलामी जाने दिन मादल बजाएर अर्को नाच्ने दिन त आउँछ नै। त्यसैले गर्दामा यो ढोल बजाएर नाच्ने काम त राम्रो होइन। आज मलाई पर्छ, भोलि अर्कोलाई पर्छ। यो पृथ्वी गोलो छ, एउटा जिन्दगी भनेको यात्रा हो। यो यात्रामा कहिले खुड्किला, कहिले डाँडा होइन, कहिले गहिरा आउँछन्। त्यो गहिरामा परेँ म एकचोटि 18 महिनापछि। फेरि उही 3 करोड जनसङ्ख्यामा मान्छेले गाउँतिर भन्थे तँलाई जिउँदै मार्नुपर्ने भन्थे। जिउँदै मार्नुपर्ने भने के रहेछ भनेको सोही रहेछ, जेलमा हालेपछि जिउँदै मारेको रहेछ। तल नर्कमा पुर्याउनु पर्ने भन्थे, नर्कमा कहाँ पुग्ने भने चाहिँ जेल, नर्कमा त त्यसै पुग्दैन, त्यही नै रहेछ। त्यस कारणले गर्दामा यी बाजेका उखान टुकाले पनि मलाई काम गर्यो त्यतिखेर। नर्कमा नै पुग्यो होइन, अन्तिममा चाहिँ जिउँदै पनि मारियो। जे होस् जेलसम्म पुग्दाखेरिमा हरेक चिजको अनुभव गर्न पाइयो। त्यस कारणले मलाई आज समस्या पर्दा अर्कालाई नि पर्न सक्छ। सबैले साथ र सपोर्ट गर्नुपर्छ। निर्दोष मान्छे कहिले फस्नुहुन्न, दोषीले उन्मुक्ति पाउनुहुन्न।
लालकाजी गुरुङ जो मेरो घाइते हुनुहुन्छ उहाँले गरेको यो अन्तिम चरणको यो यहाँको सम्मानलाई म एकदम कदर गर्छु। सोनिका बहिनी मेरो जायरवाला, उहाँलाई पनि मेरो हृदयबाट सम्मान छ। भोलिको दिनमा यहाँको स्वास्थ्य लाभको कामना पनि गर्छु होइन। निको भयो दाइले? उहाँलाई पूर्ण रूपमा स्वास्थ्य ठिक रहेछ। मैले आउने दिन नै उहाँलाई भेटेँ, भेटेरै आएँ। उहाँले पनि भन्नु उहाँ कलाकार, आफै कलाकार पनि हुनुहुँदो रहेछ। पहिला भिडियोहरू गर्नुभएको रहेछ। अमर गुरुङहरू दाइकोमा गीतहरूमा उहाँले भिडियो गरेको पनि देखेँ मैले। जे होस्, हाम्रो एक खालको त्यहाँ केही कुराहरू तलमाथि भएर मात्रै एक खालको घटना पुगेको, यो म भाग्यलाई दोष दिन्छु, म अरू कसैलाई दिन्न। मेरो एक खालको जिन्दगीको यात्रामा यो जेल जीवन भन्ने थियो, मैले काटेँ। अब भित्र भएका कुराहरू, राम्रा कुराहरू, नराम्रा कुराहरू, अब कस्तो कुरालाई हामीले बाहिर लिएर आउने भन्ने सिकेर आएको छु। जे होस्, अब पक्कै पनि राम्रा कुराहरू चाहिँ यहाँहरूसँग सबैसँग सेयर गर्छु भन्ने चाहिँ लागेको छ। जाँदा जाँदै एउटा सन्देश पनि होस् जेलबाट निस्किसकेपछिको, एक टुक्का तपाईँकै गीतमै। अब जेल जानुभन्दा अगाडि सिर्जना गरेको गीत थियो, सायद सम्भवतः बजारमा एकदम चल्दै थियो, तपाईँ र कसले गाउनु? लौरी गोगनको भन्ने गीत थियो। अब त्यो युट्युब पनि नयाँ युट्युब थियो, युट्युब उडिसकेको रहेछ होइन। लौरी गोगनको भन्ने गीत चाहिँ फेरि युट्युबमा निकै 10 लाख जति कति भ्युवर्स देखाएको थिएँ। त्यहाँबाट अहिले आएर हेर्दा मेरो युट्युब होइन, अर्कै नयाँ युट्युब, मेरै साथीको सागर साथीको युट्युब थियो, उहाँको युट्युब उड्या रहेछ। सागर प्रधान, सागरजीको अलिकति थर बिर्सेँ मैले, उहाँको युट्युबबाट थियो। त्यो युट्युब उडेर अब फेरि रिअपलोड गर्छु र भोकल बिग्रिएको थियो त्यो बेलामा। सोही गीतलाई फेरि रिअपलोड गर्ने सोच बनाएको छु। एउटा सुन्दर रामेछ, म आफैलाई हृदयले मनपर्ने गीत यहाँको लागि एक टुक्का प्रस्तुत गर्छु। यो गाउने माहौल भन्दा पनि यहाँसँग बोल्ने माहौल हो। म जेल चाहिँ 18 महिना यो अन्धो संसारबाट फेरि पूर्ण चाहिँ यो खुल्ला संसारमा आएको छु होइन। त्यस कारणले गर्दामा रामेछाप पुगेको छैन। मैले धेरै साथीहरूलाई भेट्नु छ फेरि पुरानै शैलीमा आउनको लागि। म 2 वर्ष जेलभित्र बस्दामा फेरि पुरानै लेभलमा पुग्नलाई अझै मलाई 2 वर्ष लाग्छ। त्यस कारणले गर्दा मेरो स्ट्रगल पिरियड बाँकी नै छ। मेरो सङ्घर्षको मैदानका यात्राहरू टुम्किया छैनन्, मेरा कयौँ यात्राहरू बाँकी छन् होइन। एउटा हाँगो काटिएको छ, 10वटा हाँगा मेरा पलाइसकेका छन्। म अझ योभन्दा चाहिँ राम्रो भएर आउँछु भन्ने मैले एउटा चाहिँ जाँगर बोकेको छु। सोही जाँगर चाहिँ पक्कै गर्नेछु। यहाँको लागि ढिला पनि समय पनि हामी लामो भइसकेको जस्तो लाग्छ मलाई। एक टुक्का यहाँको सुन्दर रामेछाप। अब भित्र गीत गाउन पाइएको छैन, त्यस कारणले स्वर पनि मेरो खत्तमै भइसकेको छ। मेरो अन्तिम स्वर बिग्रिया थियो, त्यो बिग्रिँदा जेल परेँ। त्यस कारणले सबैसँग फेरि यस्तै रमाइला कार्यक्रमहरूमा यस्ता रमाइला गीत लिएर अपेक्षा गर्दै एक टुक्का सुन्दर रामेछाप। हे रामेछापको मायाले फुर्केको, मायाले फुर्केको, ढिँडो सिस्नो खाएर हुर्केको, बढ्यो बसको चाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप। धेरै धन्यवाद दाइ। अब कतिपयको प्रश्न थियो प्रकाश कटुवाल कहाँ थिए भनेर, अब फेसबुकमा तपाईँका साथीहरूले त थाहा पाइसक्नुभयो र पनि यो अन्तर्वार्ताले अझ प्रष्ट भयो होला। प्रकाश कटुवाल त्यो अवस्थाबाट, त्यो जीवनबाट फेरि पुनर्जीवन भनौँ न, पुनर्यात्रामा, यो साङ्गीतिक यात्रामा फर्केका छन् भन्ने तपाईँलाई धेरै धेरै शुभकामना। धन्यवाद। सम्पूर्ण मेरो मिडियाकर्मी साथीहरूलाई हृदयदेखि सम्मान व्यक्त पनि छ। सबैलाई मेरो विनम्र अनुरोध पनि छ। अहिलेको मार्केट भनेको हेडलाइनले पनि प्रभाव पार्छ। हेडलाइन मिठो हेडलाइन गरेर सबैले पठाइदिनु हुनेछ। हेडलाइन मान्छेले अहिले के छ भन्नुहुन्छ भने सुरुमा हेडलाइन हेर्ने गरिन्छ, हेडलाइनकै आधारमा कमेन्ट गरिन्छ। त्यो कारणले कमेन्ट बढी खराब आउँछ जस्तो मलाई लाग्छ होइन। त्यसलाई पक्कै पनि हाम्रो सम्पूर्ण पत्रकार साथीहरूले बुझिदिनु हुनेछ। किनभने म यो 18 महिना जेल जीवनमा भित्रका धेरै कुराहरू त अझै तपाईँहरूसँग फेरि आगैमै भेट पाउने गर्नेछौँ होइन। त्यस कारणले गर्दा राम्रो बनाएर सबै समस्या राम्रो हुनेछ भन्ने लाग्छ। र सम्पूर्ण यतिन जेल 18 महिना सङ्गीत प्रेमी साथीबाट टाढा हुन पुगेको छु। यहाँहरू समक्ष पर्न गएको असुविधाप्रति पनि म क्षमा माग्न चाहन्छु। र फेरि भोलि आगामी दिनमा यहाँहरूसँग यस्तै रमाइला गीतहरूसँग जोडिएर यहाँहरूको योभन्दा बढी माया पाउनेछु भन्ने अपेक्षा पनि गरेको छु। मेरो जेठो दाइ नभएको भएदेखि पक्कै पनि मलाई यो खुल्ला संसारमा आउनको लागि पक्कै पनि असहज बन्थ्यो होला वातावरण होइन। जो सहज बनेर म यहाँसम्म आउन सकेँ। त्यस कारणले गर्दा म दाइलाई सम्झिनै चाहेँ। मेरो बुबा आमालाई भेट्न पाएको छैन। अब दसैँ आउँदैछ, दसैँमा चाँडै जानेछु। दसैँ र तिहारका दुईटै गीत मेरो आउँदैनन्। त्यसपछि चाहिँ अब मेरो नयाँ गीत कुन आउँछ भन्ने म आकलन गर्दैछु। मैले सुन्तली भन्ने गीत तयार गरिसकेको छु, त्यसको भिडियो निर्माण पनि बनिसकेको छ। सोही भिडियो पनि आउन सक्छ। सुन्तली भन्ने गीतले सबैको मन छुन्छ भन्ने मलाई लागेको छ। त्यसपछि अन्य 2-4 जना कलाकार जो मसँग सहयात्रा गरिरहनु भएको छ उहाँहरूसँगको जोडिएका गीतहरू लिएर यहाँहरूसँग फेरि जोडिने बाचा गर्छु। केही कमजोरी भएमा सबैसँग माफी पनि माग्छु। यहाँले दिएका तिता मिठा कमेन्टहरू पनि म पचाउन सक्छु। तपाईँलाई लागेको तितो मिठो कमेन्टहरू गर्न सक्नुहुनेछ। धन्यवाद। सबैलाई नमस्ते।